कुरा गर्छौँ बेसिक कुरा हैन, अडिटको बेसिक कुराहरू, नेचर, अब्जेक्टिभ एन्ड स्कोप अफ अडिट, अनि अर्को भनेको NSA 200 का सिरिजहरू पढ्छौँ, NSA 200 पढ्छौँ। यसमा कुरा गरौँ मिनिङ एन्ड नेचर अफ अडिटिङ भनेको के हो त भन्दाखेरि, मिनिङ भनेको के हो त भन्दाखेरि अडिट इज एन इन्डिपेन्डेन्ट एक्जामिनेसन अफ फाइनेन्सियल इन्फर्मेसन अफ एनी इन्टिटी वेदर प्रफिट ओरिएन्टेड अर नट इरेस्पेक्टिभ अफ साइज अर लिगल फर्म when such examination is conducted with a view to expressing an opinion thereon भनेको छ। अर्थात् फाइनेन्सियल स्टेटमेन्टमा एक्सप्रेस गर्ने तरिकाले चाहिँ के गरिन्छ, कन्डक्ट गरिन्छ भन्छ। र के हो त फाइनेन्सियल इन्फर्मेसन भनेको भन्दाखेरि चाहिँ इन्फर्मेसन एक्सप्रेस इन फाइनेन्सियल टर्म्समा एक्सप्रेस गरेको छ भने त्यो के हो त फाइनेन्सियल इन्फर्मेसन हो भन्ने कुरा बुझ्नु पऱ्यो। र इन्टिटी चाहिँ जुनसुकै हुनसक्छ र त्यसो कन्डक्ट गर्नुपर्दा त्यो अडिट गर्दै गर्दाखेरि चाहिँ नि के हो गरिन्छ भन्दाखेरि एक्जामिनेसन कन्डक्ट गर्दै गर्दाखेरि चाहिँ कस्तो भ्यूमा अर्थात् गोलमा चाहिँ भन्दाखेरि एक्सप्रेसिङ एन ओपिनियन देयर अन भन्ने कुरा छ। र अब्जेक्टिभ अफ अडिटरको अब्जेक्टिभ के हो त यो आन्सर भन्दाखेरि in conducting audit of financial statement, objective auditor in accordance with NSA 200, that is we या कसा भनेको छ overall objective of an independent auditor and the conduct of an audit in accordance with Nepal standard on auditing NSA भनेको छ। आर के हो त एउटा नम्बर फर्स्ट नम्बरमा to obtain reasonable assurance about that the financial statement as a whole are free from material misstatement whether due to fraud or error, thereby enabling the auditor to express an opinion on financial statement that are prepared in all material respect in accordance with the applicable financial reporting framework and to report on financial statement and the communicate as required by NSA in accordance with auditors finding भन्ने कुरा गरेको छ। RAORC भनेर बुझ्नु पर्यो। भन्नुपर्दा रिजनेबल असुरेन्स अब्टेन गर्नु पर्यो। ओ भनेको ओपिनियन एक्सप्रेस गर्नको लागि र आर भनेको रिपोर्ट गर्नको लागि र अर्को भनेको कम्युनिकेट गर्नको लागि उसको अब्जेक्टिभ हो। र यसमा चाहिँ हाम्रो ट्रु एन्ड फेयर भ्यू भन्ने कुरा गर्यो, जसमा ट्रु भनेको के हो त भन्दाखेरि चाहिँ फ्याक्चुअली करेक्ट इन्फर्मेसन विथ कन्फर्म्स विथ अकाउन्टिङ स्ट्यान्डर्ड एन्ड रेलेभेन्ट लेजिस्लेसन एन्ड एग्रिज विथ अन्डरलाइङ रेकर्ड भनेको छ। भन्नुपर्छ फाइनेन्सियल स्टेटमेन्ट एज पर अकाउन्टिङ स्ट्यान्डर्ड हुनु पर्यो। अर्को भनेको चाहिँ नि अकाउन्टिङ रेकर्डहरू पनि त्यही अनुसार हुनु पर्यो, एज पर अकाउन्टिङ रेकर्ड्स अनुसार चाहिँ त्यो के अरे मिट भयो हुनु पर्यो भन्ने कुरा छ। र फेयर भनेको चाहिँ नि के हो त भन्दाखेरि क्लियर हो, इम्पार्सियल एन्ड अनबायस्ड इन्फर्मेसन्सहरू भयो विच रिफ्लेक्ट द कमर्सियल सब्सटेन्स अफ द ट्रान्जेक्सन अफ एन्टिटी भनेको छ। भन्नुपर्छ फेयर भन्ने बित्तिकै विच रिफ्लेक्ट द कमर्सियल सब्सटेन्स अफ द ट्रान्जेक्सन अफ द इन्टिटी, जे हुनुपर्ने हो त्यही देखाउनु पर्यो, इन्कमलाई लायबिलिटी देखाउनु परेन। फर इक्जाम्पल द सेक्युरिटी अमाउन्ट रिसिभ फ्रम द कस्टमर इज योर लायबिलिटी नट योर इन्कम, इफ सोन एज अ इन्कम इट इज नट क्लियर, इम्पार्सियल एन्ड अनबायस्ड एन्ड देयरफोर इट इज नट फेयर भन्ने कुरा छ। र रिजनेबल एसुरेन्स भनेको चाहिँ नि इट इज अ हाई लेभल अफ एसुरेन्स बट नट अब्सोल्युट लेभल अफ एसुरेन्स भन्ने कुरा बुझ्नु पर्यो। र मिस स्टेटमेन्ट भनेको के हो त भन्दाखेरि चाहिँ नि मिस स्टेटमेन्ट भनेको चाहिँ अ डिफरेन्स बिट्विन द ACPD amount classification presentation or disclosure of the reported financial statement item and amount classification presentation or disclosure, that is ACPD, that is required for the item to be accordance with applicable financial reporting framework भनेको छ। भन्नुपर्छ इट इज द डिफरेन्स बिट्विन द एक्चुअल ACPD हैन जो रिपोर्टेड गरेको छ फाइनेन्सियल स्टेटमेन्टमा र रिक्वायर्ड इज ACPD भनेको छ इन एकोर्डेन्स विथ एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेम अनुसारको जुन डिफरेन्स छ त्यो मिस स्टेटमेन्ट त्यो गल्ती भनेको त्यो हो भन्ने कुरा भयो। र मिस स्टेटमेन्ट क्यान अराइज फ्रम फ्रड एन्ड इरर भनेको छ। र द डिस्टिङ्ग्विसिङ फ्याक्टर बिट्विन फ्रड एन्ड इरर इज वेदर द अन्डरलाइङ एक्सन्स द्याट रिजल्ट इन द मिस स्टेटमेन्ट अफ फाइनेन्सियल स्टेटमेन्ट इज इन्टेन्सनल हो कि अनइन्टेन्सनल हो भन्नेले मात्र छुट्याउन सकिन्छ भन्छ। फ्रड चाहिँ इन्टेन्सनल मिसरिप्रेजेन्टेसन हो भन्छ भने बट इरर अन दि अदर ह्यान्ड रिफ्लेक्ट दि अनइन्टेन्सनल मिस्टेक इन फाइनेन्सियल इन्फर्मेसन भन्यो। इक्जाम्पल के हो त मिस स्टेटमेन्टको भन्दाखेरि दुइटै इन्भल्भ हुन्छ यसमा, फ्रड र यो इररका कुराहरू, जसमा चार्जिङ अफ एन आइटम अफ क्यापिटल एक्सपेन्डिचर टु रेभिन्यू अर भाइस वर्सा भनेको छ। क्यापिटल एक्सपेन्डिचरको कुरा गर्यो यसमा। र डिफरेन्सको कुरा गर्यो डिफरेन्स इन डिस्क्लोजर अफ फाइनेन्सियल स्टेटमेन्ट आइटम भर्सेस रिक्वायरमेन्ट अफ एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेम के थियो, के रिपोर्टिङ के डिस्क्लोज गर्यो र के थियो गर्नुपर्ने भन्ने कुराले डिफरेन्स भयो। अर्को भनेको यो सिलेक्सन अफ एप्लिकेबल इन एप्लिकेसन अफ इनअप्रुभड अकाउन्टिङ पोलिसिज भनेको छ। भन्नुपर्छ सिलेक्सन एन्ड एप्लिकेसन अफ इनअप्रुभड अकाउन्टिङ पोलिसिज, गलत तरिकाले गलत अकाउन्टिङ पोलिसीहरूलाई सिलेक्सन गर्यो, एप्लिकेसन गर्यो, अथवा डिफरेन्स इन अकाउन्टिङ इस्टिमेट्स अफ द फाइनेन्सियल स्टेटमेन्ट आइटम भर्सेस एप्रोप्रिएटनेस एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ अनुसार के गर्नु पर्थ्यो, कसरी चाहिँ नि के गर्यो त भन्दाखेरि चाहिँ नि डिफ्रेन्ट अकाउन्टिङ इस्टिमेट अप्लाई गरिरहेछ। र इन्टेन्सनल बुकिङ अफ फेक एक्सपेन्सेस इन इन्कम एन्ड प्रफिट के अरे स्टेटमेन्ट प्रफिट एन्ड लस भनेको छ। भन्नुपर्छ इन्टेन्सनल बुकिङ भनेको छ फेक एक्सपेन्सहरूलाई इन्टेन्सनली बुकिङ गर्ने के अरे PL एकाउन्टमा, र ओभर स्टेटिङ अफ रिसिभेबल इन फाइनेन्सियल स्टेटमेन्ट भनेको छ। भन्नुपर्छ रिसिभेबलहरूलाई ओभर स्टेट गर्ने इन फाइनेन्सियल स्टेटमेन्टमा बाई नट राइटिङ अफ इरिकभरेबल डेट भनेको छ। तिनीहरूलाई नगरिकन के
भने रिसिभेबल ओभरस्टेट गर्ने र ओभरस्टेटिङ अर अन्डरस्ट्यान्डिङ द इन्भेन्ट्रिज भन्ने कुरा गर्यो. दिज आर द इक्जाम्पल्स भयो. विन मिसस्टेटमेन्ट विल बी कन्सिडर मटेरियल. कति बेला मटेरियल मानिन्छ भन्दाखेरि चाहिँ नि मिसस्टेटमेन्ट इन्क्लुडिङ ओमिसन्सहरू आर कन्सिडर टु बी मटेरियल इफ दे इन्डिभिजुअली और इन एग्रिगेट could reasonably be expected to influence the economic decision of user taken on the basis of financial statement. त्यति बेला के भनिन्छ भन्दाखेरि गर्न सकिने अब त्यसको बेसिसमा लिएका डिसिजनहरू चाहिँ नि के हुनसक्छ भन्दाखेरि एक्सपेक्टेड टु इन्फ्लुएन्स हुने टाइपको देखिन्छ होइन. त्यो इन्डिभिजुअल एग्रिगेटले गर्दाखेरि चाहिँ नि गर्न सकिने जस्तो देखिन्छ अर्थात् एक्सपेक्टेड गरिन्छ भने त्यो कन्डिसनमा मटेरियल भएको मानिन्छ भन्छ. ओपिनियनका टाइप भनेको क्लिन ओपिनियन अथवा यसलाई अनमोडिफाइड ओपिनियन भन्ने गरिन्छ भने अर्को भनेको मोडिफाइड ओपिनियन भनेको छ. मोडिफाइड ओपिनियन भन्ने बित्तिकै के हो त भन्दाखेरि क्वालिफाइड ओपिनियन, एडभर्स ओपिनियन र डिस्क्लेमर अफ ओपिनियन भन्ने कुरा छन् मोडिफाइडभित्र पनि. र यहाँ बुझ्नुपर्ने कुरा भनेको चाहिँ के हो त भन्दाखेरि यो कति बेला के दिने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हुन्छ क्या. जस्तो एसए ओब्टेन गर्यो होइन, एसए ओब्टेन गरिरहेछ कि फाइनेन्सियल स्टेटमेन्ट चाहिँ मटेरियल मिसस्टेटमेन्टबाट फ्री छैन भन्ने कुरा. फाइनेन्सियल स्टेटमेन्ट नट फ्री फ्रम मटेरियल मिसस्टेटमेन्ट. इम्प्याक्ट हेर्नु पऱ्यो. पर्भेजिभ इम्प्याक्ट हो भनेपछि के दिनु पऱ्यो त हामीले एडभर्स दिनु पऱ्यो. मिसस्टेटमेन्ट छँदैछ र नट पर्भेजिभ हो भन्छ भने क्वालिफाइड ओपिनियन दिनु पऱ्यो भन्ने कुरा भयो. र अनेबल टु एसए नै ओपिनियन गर्न सकिने द्याट फाइनेन्सियल स्टेटमेन्ट आर फ्री फ्रम मटेरियल मिसस्टेटमेन्ट छैन भन्ने कुरा केही पनि दिन सकेन भन्ने कुरा. त्यसको इम्प्याक्ट हेर्नु पऱ्यो. पर्भेजिभ छ भने डिस्क्लेमर दिनु पऱ्यो, नट पर्भेजिभ हो भने क्वालिफाइड दिनु पऱ्यो भन्ने कुरा भयो. र क्लिन दिनको लागि हामीसँग के हुनु पऱ्यो त अर्थात् अनमोडिफाइड दिनको लागि रिजनेबल असुरेन्स हुनु पऱ्यो. फाइनेन्सियल स्टेटमेन्ट आर फ्री फ्रम मटेरियल मिसस्टेटमेन्टबाट के छ भन्दाखेरि चाहिँ नि फ्री छ. अर्थात् मटेरियल मिसस्टेटमेन्ट भन्नुपर्दा मिसस्टेटमेन्ट त होला तर मटेरियल छैन भन्नु खोज्यो त्यसबाट फ्री छ भने त्यो दिन्छौँ क्लिन. अर्को भनेको फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयर्ड इन एज पर एएफआरएफ छ भने यो क्लिन दिने काम गर्छौँ भन्ने कुरा भयो नि. र मिनिङ अफ पर्भेजिभनेस भनेको के हो त भन्दाखेरि चाहिँ नि पर्भेजिभनेस भन्ने बित्तिकै द टर्म पर्भेजिभ युज टु डिस्क्राइब द इफेक्ट अफ मिसस्टेटमेन्ट अफ फाइनेन्सियल स्टेटमेन्ट भनेको छ. फाइनेन्सियल स्टेटमेन्टमा इफेक्ट अफ मिसस्टेटमेन्टलाई रिफ्लेक्ट गर्ने काम पर्भेजिभनेसले गर्ने काम गर्छ भन्छ. र वेदर द इफेक्ट अफ एमएमएस इज पर्भेजिभ ओर नट इट डिपेन्ड्स अन अडिटर जजमेन्टमा भर पर्छ पर्भेजिभ हुने कि नहुने भन्ने कुरा. र वाइल डिसाइडिङ द इफेक्ट अफ पर्भेजिभ ओर द अडिटर मस्ट किप द फलोइङ थिङ्स इन माइन्ड भनेको छ. पर्भेजिभलाई डिसाइड गर्नु पर्दाखेरि अडिटरले यी कुरा दिमाग राख्नुपर्छ भन्छ. के कुरा त भन्दाखेरि चाहिँ नि नम्बर 1मा इफेक्ट इज पर्भेजिभ वेन इट इज नट कन्फाइन्ड टु अ स्पेसिफिक इलिमेन्ट भनेको छ. भन्नुको अर्थ त्यो इफेक्ट जति बेला मात्र चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि पर्भेजिभनेस हुन्छ जति बेला इट इज नट कन्फाइन्ड टु द स्पेसिफिक इलिमेन्ट भनेको छ. मोर देन वान इलिमेन्टमा इफेक्ट हुने खालको छ. एउटा मात्र इलिमेन्टमा होइन कि नट कन्फाइन्ड भनेको छ धेरै इलिमेन्टमा इफेक्ट हुने टाइपको देखिन्छ. र इभन इट इज कन्फाइन्ड टु द स्पेसिफिक इलिमेन्ट होइन स्पेसिफिक इलिमेन्ट कन्फाइन्ड भए पनि the effect can be considered as pervasive if it is represent the substantial portion of the financial statement भनेको छ. मानव त्यो आइटम चाहिँ के छ सब्सटेन्सियल पोर्सन रहेछ फाइनेन्सियल स्टेटमेन्टको भने त्यसलाई पनि मान्न सकिन्छ एउटा आइटमलाई मात्र असर गरेको भए पनि. र इन रिलेसन टु द डिस्क्लोजर द इफेक्ट क्यान बी कन्सिडर्ड एज पर्भेजिभ इफ इट इज फन्डामेन्टल टु युजर अन्डरस्ट्यान्डिङ अफ द फाइनेन्सियल स्टेटमेन्ट भनेको छ. भन्नुपर्दा इक्जाम्पललाई गोइङ कन्सर्न हुन जान्छ. यदि चाहिँ नि डिस्क्लोजरको रिगार्डिङमा चाहिँ यो के हुन्छ हेर्नु पऱ्यो भने त्यो सब्सटेन्टिभ के अरे पर्भेजिभनेस कति बेला हुन्छ भन्दाखेरि जति बेला चाहिँ नि फन्डामेन्टल छ युजरको अन्डरस्ट्यान्डिङको लागि आवश्यक देखिन्छ भने त्यो कन्डिसनमा भइहाल्यो. र टिसिडब्ल्युजी भनेको को हो त भन्दाखेरि चाहिँ दोज चार्ज विथ गभर्नेन्स हो. र द पर्सन अर अर्गनाइजेसन हुनसक्छ विथ रेस्पोन्सिबिलिटी के छ विषय त भन्दाखेरि फर ओभरसिङ द स्ट्राटेजिक डिरेक्सन अफ एन्टिटी एन्ड अब्लिगेसन रिलेटेड टु द एन्टिटी भनेको छ. ओभरसिङ भनेको रेखदेख गर्ने द स्ट्राटेजिक डिरेक्सन अफ एन्टिटी अर्थात् रणनीतिक दिशा हुनुभयो होइन दीर्घकालीन योजनाहरू बनाउने रेखदेख गर्ने उचित के छ भन्दाखेरि रेस्पोन्सिबिलिटी छ. र अर्को रेस्पोन्सिबिलिटी भनेको अब्लिगेसन रिलेटेड टु इन्टिटी छ होइन इन्टिटीको चाहिँ अब्लिगेसन दायित्व रिलेटेड छ. दुईटै कुराहरू भयो यसमा. र म्यानेजमेन्ट भनेको चाहिँ को हो भन्दाखेरि अ पर्सन विथ एक्जिक्युटिभ रेस्पोन्सिबिलिटी हो म्यानेजमेन्ट कार्यकारी जिम्मेवारी भएको व्यक्ति म्यानेजमेन्ट हो फर कन्डक्ट अफ इन्टिटिज अपरेसन भनेको छ. र म्यानेजमेन्ट रेस्पोन्सिबिलिटी ओर प्रि कन्डिसन फर एन अडिट भनेको छ. भन्नुपर्दा अडिट गर्नु अघि शर्तहरू हेर्नुपर्ने कुराहरू अडिटरले के हेर्नुपर्छ भन्दाखेरि चाहिँ नि इन अर्डर टु इस्टाब्लिस द प्रि कन्डिसन फर एन अडिट आर प्रेजेन्ट द अडिटर स्याल होइन हामीले चाहिँ इस्टाब्लिस गर्नुपर्छ कि वेदर प्रि कन्डिसन छन् कि छैनन् भनेर अडिट गर्नुभन्दा अगाडि यी कुराहरूलाई हामीले के गर्नुपर्छ इस्टाब्लिस गर्नुपर्छ. अडिटर स्याल के गर्नुपर्छ भन्दाखेरि चाहिँ नि डिटर्माइन गर त्यसपछि अब्टेन गर त्यसपछि के गरेर त प्रोभाइड गर्नुपर्ने हुन्छ अडिटरलाई भन्ने कुरा गर्छ. के डिटर्माइन गर्नु पऱ्यो त भन्दाखेरि डिटर्माइन वेदर दि एफआरएफ इज एक्सेप्टेबल होइन. एफआरएफ भन्नुपर्दा फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क एक्सेप्टेबल छ त अर्थात् एक्सेप्टेबल भन्नाले लज एन्ड रेगुलेसन्स एन्ड नेचर लज एन्ड रेगुलेसन्सहरूले अप्लाई गरेको आफ्नो इन्टिटीको हिसाबले इन्टिटीको नेचरको हिसाबले छ त भन्ने कुरा हेर्नुपर्छ. वेदर डिटर्माइन वेदर एफआरएफ इज एक्सेप्टेबल एन्ड अब्टेन दि एग्रिमेन्ट होइन अब्टेन के गर्नु रिटर्नमा एग्रिमेन्ट गर्नु पऱ्यो क्या रिटर्नमा अब्टेन गर्नु पऱ्यो. अब्टेन द एग्रिमेन्ट अफ म्यानेजमेन्ट द्याट इट एक्नोलेजेस एन्ड अन्डरस्ट्यान्ड्स इट्स रेस्पोन्सिबिलिटी फर दि होइन
म्यानेजमेन्टले एक्नोलेज गर्छ, मान्छ र अन्डरस्ट्यान्ड गर्छ, बुझ्छ उसले कि आफ्ना रेस्पोन्सिबिलिटी फर द प्रिपरेसन अफ दि के जान्छ र के बुझ्छ भन्दाखेरि फर दि प्रिपरेसन अफ फाइनेन्सियल स्टेटमेन्ट इन एकोर्डेन्स विथ एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क अर्थात् पिपिएफएस एज पर एफआरएफ एक्नोलेज गर्छ। अर्को भनेको चाहिँ नि फर डिआइएमआइसी सो द्याट फ्री फ्रम मटेरियल मिसस्टेटमेन्ट भन्यो। डिआइएमआइसीलाई चाहिँ के गर्छ भन्नाले उसले चाहिँ के गर्छ बनाउँछ होइन, डिजाइन इम्प्लिमेन्ट एन्ड मोनिटर द इन्टरनल कन्ट्रोल सो द्याट द फ्री फ्रम मटेरियल मिसस्टेटमेन्ट हुन सकोस् फाइनेन्सियल स्टेटमेन्ट भन्ने कुरा हो। अर्को भनेको टु प्रोभाइड द अडिटर विथ भनेको छ, अडिटरलाई प्रोभाइड गर्नको लागि चाहिँ नि अल इन्फर्मेसन भनेको छ, एसेस टु अल इन्फर्मेसन सच एज रेकर्ड डकुमेन्टेसन एन्ड अदर म्याटर्स, एडिसनल इन्फर्मेसन द्याट द अडिटर मे रिक्वेस्ट फ्रम म्यानेजमेन्ट फर द पर्पज अफ अडिट एन्ड अनरेस्ट्रिक्टेड एक्सेस टु पर्सन विथिन द इन्टिटी फ्रम हुम द अडिटर डिटरमाइन इट इज नेसेसरी टु अब्टेन अडिट इभिडेन्स भनेको छ। भन्नुको अर्थ अडिटरले चाहिँ के गर्नुपर्छ, इस्टाब्लिस गर्नु पऱ्यो प्रिकन्डिसनहरू प्रेजेन्ट छ कि छैन भनेर, त्यसको लागि अडिटर सेल के गर्नु डिटरमाइन गर्नुपर्छ एएफआरएफ एक्सेप्टेबल छ कि छैन, र त्यसपछि के गर्छ भन्दाखेरि चाहिँ रिटर्नमा अब्टेन गर्नुपर्छ एग्रिमेन्ट विथ म्यानेजमेन्ट द्याट इट एक्नोलेज एन्ड अन्डरस्ट्यान्ड रेस्पोन्सिबिलिटी। के रेस्पोन्सिबिलिटी भन्दाखेरि पिपिएफएस एज पर एफआरएफ डिआइएमआइसी सो द्याट फ्री फ्रम मटेरियल मिसस्टेटमेन्ट एन्ड टु प्रोभाइड अडिटर विथ भनेको छ, प्रोभाइड अडिटरलाई यी कुराहरू प्रोभाइड गर्नको लागि अल इन्फर्मेसन एसेस टु अल इन्फर्मेसन सच एज रेकर्ड डकुमेन्टेसन्सहरू भयो, अदर म्याटर्सहरू भयो। अर्को भनेको एडिसनल इन्फर्मेसन्सहरू भयो होइन, अरू एडिसनल इन्फर्मेसन्स फर द्याट अडिट बी रिक्वेस्ट फ्रम म्यानेजमेन्ट फर द पर्पज अडिट भनेको छ, अरू इन्फर्मेसन एडिसनल कुराहरू माग्न सक्छ। र अनरेस्ट्रिक्टेड एक्सेस टु पर्सन भनेको छ होइन, विथ इन द एन्टिटी फ्रम हुम द अडिटर डिटरमाइन्ड नेसेसरी टु अब्टेन इभिडेन्स भनेको छ। ती कुराहरू चाहिँ नि अनरेस्ट्रिक्टेड एक्सेस अर्गनाइजेसनमा दिने कुरालाई म्यानेजमेन्ट रेस्पोन्सिबिलिटी भन्छ। इन्टरनल कन्ट्रोल भनेको के हो त भन्दाखेरि चाहिँ द प्रोसेस अफ डिजाइन्ड इम्प्लिमेन्टेड एन्ड मेन्टेन बाई होइन, इट इज अ प्रोसेस डिजाइन्ड हो इम्प्लिमेन्टेड हो मेन्टेन कसले गरेको त बाई टिसिडब्ल्युजी म्यानेजमेन्ट एन्ड अदर पर्सनल्सले। किन त भन्दाखेरि टु प्रोभाइड रिजनल असुरेन्स विथ रिगार्ड टु के को सन्दर्भमा त भन्दाखेरि चाहिँ यो एफआरओएएलआर भनेर बुझ्नुपर्छ। भन्नुको अर्थ रिलायबिलिटी अफ फाइनेन्सियल रिपोर्टिङको लागि होइन, एसिपिडीहरूको रिलायबिलिटीको लागि फाइनेन्सियल रिपोर्टिङ भनेको त्यही हो, र इफेक्टिभनेस एन्ड एफिसियन्सी अफ अपरेसन्सको लागि, र सेफगार्डिङ अफ एसेट्सको लागि, र कम्प्लायन्स विथ द एप्लिकेबल लज एन्ड रेगुलेसन्सको लागि, लज एन्ड रेगुलेसनको लागि चाहिँ रिजनल असुरेन्स प्रोभाइड गर्नुको लागि यो कुराहरूले के हुन्छ डिआइएम गरिन्छ भन्ने कुरा भइ नै हाल्यो। भन्नुको अर्थ एफआरओएएलआर, एफआर भन्ने बित्तिकै रिलायबिलिटी अफ फाइनेन्सियल रिपोर्टिङ एसिपिडीमाथि, ऊ भनेको इफेक्टिभनेस एन्ड एफिसियन्सीको अपरेसनको लागि, र एसेटको सेफगार्डिङको लागि, एलआर भनेको लज एन्ड रेगुलेसन्सको कम्प्लायन्सको लागि चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ यो के अरे डिजाइन इम्प्लिमेन्टेड डिआइएम गरेको हुन्छ भन्ने कुरा भयो। यसमा रिजनेबल असुरेन्स किन आयो भन्दाखेरि चाहिँ नि यो इन्टरनल कन्ट्रोलले लिमिटेसन छ त्यो कारणले गर्दाखेरि हो होइन, टु प्रोभाइड रिजनल असुरेन्स विथ रिगार्ड टु भन्ने कुरा गर्यो नि त। सो रिमेम्बर के गर्नु पर्यो त यहाँ भन्दाखेरि चाहिँ नि अडिटरलाई ओन्ली त्यो इन्टरनल कन्ट्रोलसँग सम्बन्ध हुन्छ जसको इम्प्याक्ट फाइनेन्सियल स्टेटमेन्टमा मात्र आउँछ, अरू लेस रेलेभेन्ट इन्टरनल कन्ट्रोल आइसीकै कारणले गर्दाखेरि कम्पनी एक्टमा ओपिनियन मोडिफाई हुनसक्छ भन्ने कुरा भयो। सो भन्नुको अर्थ अरू फाइनेन्सियल स्टेटमेन्टभन्दा बाहेकका कुराहरूलाई अडिटरले मतलब हुँदैन, फाइनेन्सियल स्टेटमेन्टमा जे कुराले रेलिभेन्ट गर्छ त्यो कुराले मात्र असर गर्छ भन्ने कुरा भयो। र यही इन्टरनल कन्ट्रोलकै बारेमा एनएसए 200 कन्स्टिट्युटले पनि के गर्छ, रोल अफ अडिटर रिगार्डिङ टु द इन्टरनल कन्ट्रोल भन्ने कुरा गरिरहेको छ। र अडिटर अब्टेन गर्नुपर्छ आइसी अन्डरस्ट्यान्डिङ एन्ड आइसी भनेको छ, अब्टेन गर आइसी, डिजाइनको कुरामा बुझ, आइसीको बारेमा बुझ, बनाउने चाहिँ होइन अडिटरले भन्ने कुरा गर्छ। र अडिटरले टेस्ट गर्नु मे टेस्ट द इन्टरनल कन्ट्रोल भन्ने गरिरहेको छ। कति बेला त भन्दा समटाइम मेन्डेटरी हुनसक्छ इफ लज एन्ड रेगुलेसन रिक्वायरमेन्ट गर्यो, अथवा सोफिस्टिकेटेड सिस्टम भएपछि मानौ अटोमेटेड इन्भाइरोमेन्ट भएपछि गर्न मेन्डेटरी हुन जान्छ। र अर्को भनेको अडिटर कम्युनिकेट गर्नुपर्छ, अडिटर कम्युनिकेट इन्टरनल कन्ट्रोल डेफिसियन्सिज टु म्यानेजमेन्ट गर्नुपर्छ, यस गर्नु पऱ्यो। अनि अर्को भनेको चाहिँ अडिटरले सजेसन दिनु पऱ्यो इन्टरनल कन्ट्रोलको बारेमा, इम्प्रुभमेन्टको बारेमा होइन, त्यो पनि पाइन्छ भन्ने कुरा भइहाल्यो। र टेस्ट चेकिङ भनेको के हो त भन्दाखेरि एप्लिकेसन अफ अडिट प्रोसिजर टु लेस देन 100% अफ द ट्रान्जेक्सनको कममा अडिट एप्लिकेसन्सहरू के गर्ने त अडिट प्रोसिजरहरू लाउने कुरा हुन्छ। र इट इज अल्सो नाउन द स्याम्पलिङ भनेको छ, यसलाई स्याम्पलिङ पनि भन्ने गरिन्छ। इट्स शुड बी डन इन सच अ वे द्याट एभ्री आइटम मस्ट हेभ इक्वल चान्स अफ सिलेक्सन भनेको छ, यस्तो तरिकाबाट गरिन्छ भन्ने भयो। र जजमेन्ट भनेको के हो त भन्दाखेरि चाहिँ जजमेन्ट भन्नाले प्रोफेसनल के अरे जजमेन्ट भन्नु खोजेको हो। र जजमेन्ट भनेको द एप्लिकेसन अफ रेलेभेन्ट टिकेई भनेको छ, अर्थात् टिकेई भन्नुको अर्थ ट्रेनिङ नलेज एन्ड एक्सपिरियन्सहरूको एप्लिकेसन गर्ने इन मेकिङ द इन्फर्म डिसिजनहरू बनाउनुको लागि, इन मेकिङ द इन्फर्मड डिसिजन्स अबाउट द कोर्स अफ एक्सन द्याट आर अप्रोप्रिएट इन सर्कमस्टान्सेस अफ द अडिट इन्गेजमेन्ट भनेको छ। कस्तो अवस्थामा त भन्दाखेरि अबाउट द कोर्सेस द्याट आर अप्रोप्रिएट इन द सर्कमस्टान्सेस अफ द अडिट इन्गेजमेन्ट भन्ने कुरा भयो। प्रोफेसनल जजमेन्ट इज एसेन्सियल टु द प्रपर कन्डक्ट अफ एन अडिट भनेको छ। यसको इम्पोर्टेन्स के हो त भन्ने कुरा गर्छ। भन्नुको अर्थ प्रोफेसनल जजमेन्ट इज नेसेसरी इन पर्टिकुलर रिगार्डिङ डिसिजन अबाउट होइन, यी कुराहरूको डिसिजन गर्नुको लागि चाहिँ आवश्यकता पर्छ भन्छ। पहिलो नम्बरमा मटेरियालिटी एन्ड अडिट रिस्कको लागि चाहिँ डिसिजन लिनुको लागि, अर्को भनेको द युनिटी अफ अडिट प्रोसिजरको लागि चाहिँ नि होइन, युज टु मेट द रिक्वायरमेन्ट अफ एसीहरू, यिनीहरूको चाहिँ
अडिट प्रोसिजर गर्नको लागि यो चाहिन्छ भन्ने कुरा भयो। अर्को भनेको इभ्यालुएटिङ द एसएलाई इभ्यालुएट गर्नको लागि वेदर मोर हामीले चाहिँ वेदर मोर निड टु बी डन टु एचिभ द अब्जेक्टिभ अफ एसए होइन, देयर बाई ओभरअल अब्जेक्टिभ अडिटर चाहिँ अचिभ गर्न सकोस् भन्ने कुरा भयो। अर्को भनेको चाहिँ नि म्यानेजमेन्ट जजमेन्टहरूमा पनि सजिलो गर्छ, द्याट इज प्रोफेसनल के अरे प्रोभिजन एस्टिमेसन म्यानेजरले बनाएको कुराहरूलाई चाहिँ इभ्यालुएसन गर्न मद्दत गर्छ भन्छ पिजेले भन्ने कुराहरू। सिम्पल यो भनेको मल्टिप्लाइटी नलेज रिस्कहरूलाई चाहिँ डिसिजन लिनको लागि भयो। युनिटी अफ प्रोसिजरहरूलाई के गर्नुको लागि त भन्दाखेरि चाहिँ नि रिक्वायरमेन्ट छ कि छैन भनेर बुझ्नुको लागि भयो। अर्को भनेको चाहिँ एसएईलाई इभ्यालुएट गर्नुको लागि भयो भने अर्को भनेको म्यानेजमेन्ट जजमेन्टलाई प्रोभिजनलाई इस्टिमेसनहरूलाई म्यानेजमेन्ट इभ्यालुएसन गर्न मद्दत गर्ने भयो, यसको इम्पोर्टेन्स भनेको। अर्को रहेछ यसमा द ड्रइङ अफ कन्क्लुजन बेस्ड अन द अडिट इभिडेन्स अब्टेन फर एक्जाम्पल्स भनेर चाहिँ एड्रेसिङ रिजनेबलनेस अफ द एस्टिमेट्स मेड बाइ म्यानेजमेन्ट इन प्रिपेयरिङ फाइनेन्सियल स्टेटमेन्ट भनेको छ। यो कुराको बारेमा पनि कन्क्लुजन ड्र गर्नुको लागि चाहिँ के हुन्छ भन्दाखेरि पिजेको सजिलो हुन्छ भन्ने कुरा भयो। अब के हो त प्रोसेस अफ जजमेन्ट फर्मेसन बाई अडिटर भनेको छ। अडिटरले कसरी चाहिँ नि जजमेन्ट फर्म गर्न सक्छ भन्दाखेरि चाहिँ नि के अरे अडिट सकिसकेपछि आफ्टर द अडिट उसले के गर्छ भन्दाखेरि चाहिँ नि आइडेन्टिफिकेसन अफ एसर्सन्स टु बी एक्जामिन भनेको छ। कुन एसर्सनमा हामीले चाहिँ नि एक्जामिन गर्नु पऱ्यो त होइन जजमेन्ट बनाउनको लागि भन्दाखेरि उसले आइडेन्टिफाई गर्छ। त्यसपछि दोस्रो नम्बरमा इभ्यालुएसन अफ एसर्सन गर्छ, के अरे एसर्सन्सहरूको इभ्यालुएसन गर्नुतिर जान्छ। त्यसपछि थर्ड नम्बरमा कलेक्सन अफ इन्फर्मेसन्स अर एभिडेन्स अब्टेन एसर्सन भनेको छ होइन, त्यो एसर्सनको बारेमा उसले इन्फर्मेसन्सहरू एभिडेन्सहरू अब्टेन गर्न थाल्छ। चौथो नम्बरमा इभ्यालुएसन अफ एभिडेन्स एज भ्यालिड अर इनभ्यालिड हो कस्तो हो भनेर इभ्यालुएसन गर्न थाल्छ। र फर्मेसन अफ जजमेन्ट एज टु द फेयरनेस अफ एसर्सन्स अन्डर द कन्सिडरेसन भनेको छ होइन। फर्मेसन अफ जजमेन्टको फर्मेसन गर्न सक्छ एज टु द फेयरनेस अफ द एसर्सन्स अन्डर कन्सिडरेसन कस्तो छ भन्ने कुरा। यी 5वटा स्टेपहरूमा के गर्छ जजमेन्टहरूलाई फर्म गर्ने काम गर्छ। पहिलो नम्बरमा आइडेन्टिफिकेसन अफ एसर्सन्स टु बी एक्जामिन्ड, इभ्यालुएसन अफ एसर्सन्स, कलेक्सन अफ इन्फर्मेसन्स अर एभिडेन्स अबाउट एसर्सन्स, इभ्यालुएसन अफ एभिडेन्स एज भ्यालिड अर इनभ्यालिड, फर्मेसन अफ जजमेन्ट एज टु द फेयरनेस अफ द एसर्सन्स अन्डर द कन्सिडरेसन्स भन्ने कुरा। अब फ्रेमवर्क अर्थात् खाका के हो त यसको खाका भन्दाखेरि फ्रेमवर्क टु कन्डक्ट अडिट कसरी गरिन्छ भन्दाखेरि पहिलो नम्बरमा इन्गेजमेन्ट अथवा एपोइन्टमेन्ट अफ अडिटर भइ नै हाल्छ, अर्थात् 210 NSQC 1 NSA 220 एप्लाई हुन्छ यहाँ चाहिँ। दोस्रो नम्बरमा चाहिँ के हुन्छ प्लानिङका कुराहरू हुन्छन् अब होइन 300 का कुरा आउँछन्, मटेरियलिटी 320 का कुरा आउँछन्। त्यसपछि रिस्क एसेसमेन्ट भनेको छ, रिस्क एसेसमेन्ट प्रोसिजरका कुरा आउँछन् अर्थात् 320 र अदर NSA फर स्पेसिफिक एरियाजहरूको लागि यो काम लाग्छ। र रेस्पोन्स टु द एसेस रिस्क भनेको छ फर्दर अडिट रिस्क प्रोसिजरमा जान्छ 330 र अरूको यसमा जान थाल्छ। भन्नाले टेस्ट अफ कन्ट्रोल विन सच रिक्वायर्ड बाइ एसए एन्ड अडिटर असुज टु डु सो भन्ने कुरा भयो। सब्सटेन्टिभ प्रोसिजर लाग्छ, के चेकिङ अफ एसर्सनवाला कुराहरू भयो। टेस्ट अफ डिटेल पर्छ यसमा र अर्को भने सब्सटेन्टिभ एनालाइटिकल प्रोसिजर पर्छ, यी कुरा गर्न जान्छ। अर्को भनेको चाहिँ हाम्रो अडिट इभिडेन्सको सेक्सनमा जान्छ, त्यसपछि 500 का सिरिजहरू सम्पूर्ण कुराहरूमा जाने भइहाल्यो र कन्क्लुजनमा जान्छ होइन अडिट इभिडेन्स अब्टेन गर्न सक्छ त्यहाँबाट चाहिँ। त्यसपछि कन्क्लुजन्स ओपिनियन रिपोर्टिङतिर जान्छ 700 का सिरिजहरूमा जान्छ र अडिट डकुमेन्टेसनमा जान्छ होइन NSA 230 तिर जान्छ अन्तिममा गएर चाहिँ भन्ने कुरा बुझ्नु पऱ्यो। यो हो खासमा नमुना है। अर्को भनेको चाहिँ नि रिस्क एसेसमेन्ट एन्ड रिस्क एसेसमेन्ट प्रोसिजर के हो त ऱ्याप भनेको चाहिँ के त भन्दाखेरि रोमम एसेस प्रायर टु अडिट भनेको छ। अडिट गर्नुभन्दा अगावै हामीले के गर्नुपर्छ त रोममलाई एसेस गरिसकेका हुनुपर्छ भन्ने कुरा भयो। रिस्क एसेसमेन्ट डन टु एसेस दि रिस्क अफ रोमम भनेको छ होइन र के एसेस रोममलाई एसेस गर्नुको लागि चाहिँ रिस्क एसेसमेन्ट गर्नुपर्छ। रिस्क अफ मटेरियल मिसस्टेटमेन्ट इज डन एज द रिस्क अफ द फाइनेन्सियल स्टेटमेन्ट मटेरियल मिसस्टेटेड प्रायर टु अडिट भनेको छ। रोमम चाहिँ कहिले रिस्क अफ मटेरियल मिसस्टेटमेन्ट कहिले चाहिँ अब्टेन गर्नुपर्छ होइन भन्दाखेरि चाहिँ नि प्रायर टु अडिट गर्नु पऱ्यो भन्न खोजेको यसले। सो यो रिस्क एसेसमेन्ट प्रोसिजर आर युज टु अब्टेन अन्डरस्ट्यान्डिङ अफ द एन्टिटी एन्ड इट्स इन्भाइरोमेन्ट इन्क्लुडिङ इट्स इन्टरनल कन्ट्रोल भन्ने कुरा बुझ्नु पऱ्यो। किन त भन्दाखेरि चाहिँ इन अर्डर टु एसेस द रिस्क अफ मटेरियल मिसस्टेटमेन्ट एन्ड डिटरमाइन द नेचर एक्सटेन्ट एन्ड टाइमिङ अफ फर्दर अडिट प्रोसिजर एनइटी अफ फ्याप बुझ्नुको लागि डिटरमाइन गर्नुको लागि भन्ने भयो। आफ्टर फ्याप होइन फ्याप गरिसकेपछि अडिटर क्यान एसेस द लेभल अफ रोमम भनिरहेछ र वान्स द रोमम इज एसेस वी क्यान डिसाइड एनइटी अफ फ्यापलाई डिसाइड गर्न सक्छौँ भन्ने कुरा भयो। के अरे नेचर भनेको चाहिँ कस्तो भन्दाखेरि कम्प्लायन्स गर्ने कि सब्सटेन्टिभ गर्ने भन्ने कुरा। कम्प्लायन्स भनेको टेस्ट अफ कन्ट्रोल भएन नि त। एक्सटेन्ड भन्ने बित्तिकै स्याम्पल साइज लेस वर्क मोर वर्क के गर्ने भन्ने कुरा हो एक्सटेन्ड भनेको। टाइमिङ भनेको इन्टरिम पिरियड गर्ने कि अथवा सम ट्रान्जेक्सन एट द इयर एन्ड भनेको छ अथवा कट अफ डेटमा गर्ने कि होइन इयर एन्डमा गएर चेक गर्ने कि के गर्ने भन्ने कुरा गर्छ टाइमिङले। सो नेचर एक्सटेन्ड एन्ड टाइमिङको डिसाइड गर्ने काम गर्छ भन्ने कुरा बुझ्नु पऱ्यो। रिस्क एसेसमेन्ट प्रोसिजर अलोन डु नट प्रोभाइड अडिट इभिडेन्स सफिसिएन्ट टु सपोर्ट द अडिट इभिडेन्स भनेको छ। रिस्क एसेसमेन्ट गर्दैमा हामीले चाहिँ सफिसिएन्ट अडिट पाउँदैन भन्ने कुरा भयो। र दे आर नट रिक्वायर इन अल फाइनेन्सियल स्टेटमेन्ट अडिट भनेको छ। तिनीहरू चाहिँ दे आर रिक्वायर अल फाइनेन्सियल स्टेटमेन्ट अडिटमा चाहिँ नि नेसेसरी बट नट सफिसिएन्ट टु इच अडिट भनेको छ। आवश्यकता पर्छ नेसेसरी नै भयो तर सफिसिएन्ट चाहिँ हुँदैन अडिट इभिडेन्स प्रोभाइड गर्नुको लागि भन्ने कुरा बुझ्यो यसमा। र
फर्दर अडिट प्रोसिजर फ्याप भनेको के हो त भन्दाखेरि इट इज द रिस्पोन्सेस हो होइन, रिस्पोन्सेस हो जुन हामीले चाहिँ एसेस गऱ्यौँ 315 अनुसार यो चाहिँ 330मा जान्छ होइन। सुरुमा हामीले अन्डरस्ट्यान्ड गर्छौँ त्यसको बारेमा। यदि इन्टरनल कन्ट्रोल विक छ भनेपछि हामीले के गर्नु पऱ्यो त भन्दाखेरि त्यसको टेस्ट गर्नै परेन, अगाडिको कुरा गर्न खोजेका छौँ हामीले। र यदि इन्टरनल कन्ट्रोल चाहिँ के छ भन्दाखेरि चाहिँ स्ट्रङ छ भनेपछि स्याप कम गरेर स्ट्रङ त्यो इन्टरनल कन्ट्रोललाई हामीले एकचोटि टेस्ट गर्ने काम गर्छौँ। सो अब कुरा गरौँ हामीले कम्प्लायन्स प्रोसिजर अर टेस्ट अफ कन्ट्रोल भन्ने कुरा भयो होइन। यो चाहिँ अडिटर विल टेस्ट इन्टरनल कन्ट्रोल टु इन्स्योर द्याट हिज इनिसियल अन्डरस्ट्यान्डिङ अफ आइसी वाज राइट छ कि छैन। जुन हामीले चाहिँ सुरुमा के गरेका थियौँ भन्दाखेरि चाहिँ रिस्क एसेसमेन्टमा चाहिँ अन्डरस्ट्यान्डिङ लिएको थियो इन्टिटी रिस्क इन्भाइरोमेन्ट र इन्टरनल कन्ट्रोलको। अब आएर चाहिँ के गर्छ उसले भन्दाखेरि कम्प्लायन्स प्रोसिजर अर टेस्ट अफ कन्ट्रोलमा चाहिँ उसले के गर्छ भन्दाखेरि उसको इनिसियल अन्डरस्ट्यान्डिङ सही छ कि छैन इन्टरनल कन्ट्रोलको रिगार्डिङमा भन्ने कुरा गर्छ। वी विल फर टेस्टिङ इन्टरनल कन्ट्रोल भनेर छ होइन। हामी के गर्छौँ भन्दाखेरि चेक गर्छौँ डिजाइन होइन, सब्सटेन्टिभ डकुमेन्टको कुरा, एप्रुभलको कुरा, रिकन्सिलिएसनका कुराहरू भयो, सही छ कि छैन अडिट डिजाइनलाई। यदि छैन भने के गर्छौँ त भन्दाखेरि चाहिँ हामीले लिभ गर्छौँ, हामी एसओ सब्सटेन्टिभ प्रोसिजरमा जाने गर्छौँ भने। यदि छ भने चाहिँ टेस्ट एफिसियन्सीलाई, अपरेसन कन्टिन्युटीलाई हामीले के गर्छौँ एकचोटि टेस्ट गर्ने काम गर्छौँ भन्छ भने। अर्को भनेको यो टेस्ट अफ एफिसियन्सीवाला कुरा भयो नि त। यो टेस्ट अफ एफिसियन्सीमा चाहिँ अपरेसन्स एन्ड कन्टिन्युटीवाला कुराहरू भयो। इफ internal controls are sufficient then it going to have a direct impact on the nature, extent and timing of substantive procedure मा पनि असर गर्छ। यदि राम्रो छ भने चाहिँ अब हामीले चाहिँ substantive procedure कम गर्न सकौँला, त्यसको एक्सटेन्टहरू घटाउन सकौँला, टाइमिङ कहिले गर्ने भन्ने कुरा हुनसक्छ। substantive procedure भनेको के हो त भन्दाखेरि auditor will check transaction, account balances and presentation risk। अर्थात् एसीपीडीहरूलाई चेक गर्ने काम कहाँ हुन्छ त भन्दाखेरि substantive procedure हुन्छ। substantive analytic procedure भनेबित्तिकै रेसियो, ट्रेन्ड्स होइन, रिलेसनसिपहरू बिट्विन द फाइनेन्सियल एन्ड नन फाइनेन्सियल डेटाहरू भयो, नम्बर अफ इम्प्लोइजहरू भयो, फाइनेन्सियल भनेको चाहिँ नि, अनि फाइनेन्सियल भन्ने बित्तिकै स्यालेरी भयो, नन फाइनेन्सियल नम्बर अफ इम्प्लोइज भयो, अनयुजुअल ट्रेन्ड्स एन्ड रिलेसन्सहरू फर्दर इन्भेस्टिङ गर्न सक्छौँ भन्ने कुराहरू भयो, नेचर अफ डिटेल भयो, भर्चिङ एन्ड भेरिफिकेसन्सवाला कुराहरू हुन्छ यसमा। टेस्ट अफ डिटेल पनि पर्छ सस्टेनेबल प्रोसिजरमा, सस्टेनेबल एनालाइज प्रोसिजर र टेस्ट अफ डिटेल पढ्न जान्छ भन्ने कुराहरू भयो। टेस्ट अफ डिटेलमा हामीले चाहिँ के गर्छौँ, यो भर्चिङ भन्ने बित्तिकै इन्कम स्टेटमेन्टका आइटमहरूलाई भर्चिङ गरिन्छ भनेपछि ब्यालेन्स सिटका आइटमहरूलाई, अकाउन्ट्स एन्ड फाइनेन्सियल स्टेटमेन्टका कुराहरूलाई हेर्ने गर्छौँ। एसर्सन भनेको के हो त, क्लेम हो है। एसर्सन भनेको उसको दाबी हो म्यानेजमेन्टको। एसर्सन रिफर टु द रिप्रेजेन्टेसन बाई म्यानेजमेन्ट एक्सप्लिसिट हुनसक्छ, अदरवाइज इम्प्लिसिट हुनसक्छ, द्याट आर इम्बोर्डेड इन द फाइनेन्सियल स्टेटमेन्ट भनेको छ। फाइनेन्सियल स्टेटमेन्टमा इम्बोर्डेड भएका केही रिप्रेजेन्टेसन बाई म्यानेजमेन्ट एक्सप्लिसिट र इम्प्लिसिट भन्छ। अब के हो त एक्सप्लिसिट इम्प्लिसिट भनेको भन्दाखेरि चाहिँ नि एसर्सन एक्सप्लिट भन्नुको अर्थ द्याट इज पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ, इम्प्लिसिट पनि पोजिटिभ दुइटै हुनसक्छ। भन्नुको अर्थ एक्सप्लिसिट भन्ने बित्तिकै कस्तो भन्दाखेरि त्यहाँ एक्सप्लिसिटली के भनिरहेको छ भन्दा क्लियरली भनिरहेको छ कि इन्भेन्ट्री इज भ्याल्युड एट कस्ट अर एनआरबी विच एभर इज लोवर होइन, एनएस2ले चाहिँ फलो गरेको छौँ भन्छ, द्याट इज पोजिटिभ कुरा भयो नि त, एक्सप्लिसिट क्लियरली भनिरहेको छ। तर नेगेटिभ भन्ने बित्तिकै के हो त भन्दाखेरि चाहिँ देयर इज नो कन्टिजेन्ट लायबिलिटी भन्न सक्छ, द्याट इज एक्सप्लिसिट भनिरहेको छ कि उसले चाहिँ अभियसली। नेगेटिभ भन्ने बित्तिकै नेगेटिभ कुरा होइन कि उसले चाहिँ नेगेटिभ तरिकाले चाहिँ छैन है भन्न खोजेको हो, खासमा कन्टिजेन्ट लायबिलिटी छैन भन्न खोजेको। एक्सप्लिसिट होइन मुखैले भन्न सक्छ, रिटर्नमा भन्न सक्छ, तर इम्प्लिसिट भनेको चाहिँ केही पनि भनेन, हामीले आफैले बुझ्ने कुरा हो यो भनेको। इम्प्लिसिट भनेको पोजिटिभ भन्नुको अर्थ गोइङ कन्सर्न फलो गरेको छ भनेर बुझ्छौँ हामीले, र नेगेटिभ भनेको अर्थ नो बिल्डिङ इज सो इन ब्यालेन्स सिट होइन। नेगेटिभ कुरा भनेको चाहिँ ब्यालेन्स सिटमा कुनै पनि बिल्डिङहरू देखाएको छैन, द्याट इज इम्प्लिसिट हुन जान्छ। जी जाति रिप्रेजेन्टेसन्सहरू भयो, म्यानेजमेन्टले भन्छ कि यी कुरामा एसिपिडी प्रोपर गरेका छौँ, अब त्यही क्लेमको बारेमा चेक गर्छौँ भन्ने कुराहरू भयो। र यहाँ हामीले चाहिँ नि के बुझ्छौँ भन्दाखेरि NSA 500 अन्तर्गतका कुरा पढ्छौँ। अब यसमा NSA 500मा पर्छ कि यो कुराहरू जस्तो अब द एसर्सन्स युज बाई द अडिटर टु आइडेन्टिफाई पोटेन्सियल युजर्स अर इनएक्युरेसिज फाइनेन्सियल स्टेटमेन्ट क्यान बी डिभाइडेड इन्टु 3 क्याटेगोरिज भनेको छ, एन्ड द्याट मे इन द फलोइङ फर्म्स भनेको छ। भन्नुको अर्थ खासमा दुईवटा मात्र हुन् होइन, एउटा चाहिँ नि अब प्रेजेन्टेसन एन्ड डिस्क्लोजर भनेर राखेको छ, उसमा ट्रान्जेक्सन भनेको छ। पिएल लेभलका आइटमहरूलाई हामीले चाहिँ के अरे एसर्सन्सहरूको बारेमा चेक गर्नु पऱ्यो भने के बारेमा चेक गर्छौँ भन्दाखेरि के कुरा हेर्छौँ त त्यो एसर्सनको बारेमा भन्दाखेरि त्यसको ओए के अरे ओसी एसिसी हेर्छौँ क्या हामीले। पिएलको केसमा ओसी एसिसी हेर्छौँ, र ब्यालेन्स सिटको केसमा इआरसिबी हेर्ने काम गर्छौँ, र प्रेजेन्टेसन एन्ड डिस्क्लोजरको केसमा ओसिसिए हेर्ने काम गर्छौँ। के हो त हामीले के हेर्छौँ त अकरेन्स भन्दाखेरि कुनै पनि पिएल आइटमहरूलाई के हेर्छौँ भन्दाखेरि अकरेन्स, कम्प्लिटनेस, एक्युरेसी, कट अफ एन्ड क्लासिफिकेसनका कुरा हेर्छौँ भनेपछि अकाउन्ट ब्यालेन्सेसमा इआरसिबी, एक्जिस्टेन्स, राइट्स एन्ड अब्लिगेसन्स, कम्प्लिटनेस, भ्यालुएसन एन्ड एलोकेसन गर्छौँ, द्याट इज ब्यालेन्स सिटका आइटमहरू भयो यो भनेको। र प्रेजेन्टेसन एन्ड डिस्क्लोजरको कुरा गर्न खोजेको जसमा चाहिँ हामीले ओसिसिए हेर्छौँ, जसमा चाहिँ अकुरेन्स एन्ड राइट्स एन्ड अब्लिगेसन हेर्छौँ, कम्प्लिटनेस हेर्छौँ, क्लासिफिकेसन एन्ड अन्डरस्ट्यान्डेबिलिटी, अकुरेन्स एन्ड भ्यालुएसन हेर्छौँ। अब के हो त एसर्सन रिलेटेड ट्रान्जेक्सन भनेको छ। अकुरेन्स भनेको चाहिँ ट्रान्जेक्सन एक्चुअली अकर्ड एन्ड इट इज रिलेट टु द एन्टिटी होइन, त्यो
एक्चुअली अकर भएको हुनुपर्छ, इन्टिटीसँग रिलेट हुनुपर्छ। कम्प्लिटनेस भनेको अल ट्रान्जेक्सन एन्ड इभेन्ट्स द्याट सुड ह्याभ बिन रेकर्डेड भन्ने कुरा गर्छ। रेकर्ड हुनुपर्ने कुरा सम्पूर्ण ट्रान्जेक्सन रेकर्ड गरेको हुनुपर्छ भन्छ। अर्को अक्युरेसी भनेको अमाउन्ट रिलेटिङ टु द ट्रान्जेक्सन एन्ड इभेन्ट्स ह्याभ बिन रेकर्डेड प्रपरली भनेको छ, प्रपरली रेकर्ड भएको हुनुपर्छ एक्युरेटली। र कट अफ भन्ने बित्तिकै ट्रान्जेक्सन एन्ड इभेन्ट्स आर रेकर्ड इन द करेक्ट अकाउन्टिङ पिरियड भनेको छ। भन्नुपर्छ कट अफ भनेको चाहिँ त्यो ट्रान्जेक्सन इभेन्टहरू करेक्ट अकाउन्टिङ पिरियडमा चाहिँ रेकर्ड भएको हुनुपर्छ। र क्लासिफिकेसन भन्ने बित्तिकै ट्रान्जेक्सन एन्ड इभेन्ट्स आर रेकर्डेड इन प्रोपर अकाउन्ट्सहरूमा के गर्नुपर्छ भन्दाखेरि क्लासिफाई गरेर राखेको हुनुपर्छ भन्ने कुरा रेकर्ड भएको हुनुपर्छ भन्छ। अरू के अरे एसर्सन रिलेटेड अकाउन्ट ब्यालेन्स भनेको छ, एक्जिस्टेन्स भनेको छ। यो सम्पूर्ण कुरा हामीले चेक गर्छौँ वेदर अकाउन्ट ब्यालेन्सेस एक्चुअली एक्जिस्ट छ कि छैन होइन, एसेट्स लायबिलिटीहरू भयो, इक्विटीका इन्ट्रेस्टहरू एक्जिस्ट छ कि छैन भनेर, त्यो ब्यालेन्सहरू छ कि छैन भनेर। अर्को भनेको राइट एन्ड अब्लिगेसन भनेको छ इन्टिटी होल्ड अथवा कन्ट्रोल एसेट्स एन्ड लायबिलिटी आर एक्चुअली अब्लिगेसन्स अफ द इन्टिटी भनेको होइन, देखाएका सबै साँचो हो त भनेर राइट्स एन्ड अब्लिगेसन हेर्ने गर्छौँ तिनीहरूको चाहिँ नि। अर्को भनेको कम्प्लिटनेस भनेको छ एभ्रिथिङ विच वाज रिक्वायर्ड टु बी रेकर्डेड इज रेकर्डेड होइन, सबै कुराहरू कम्प्लिटनेस, जे कुरा रेकर्ड गर्नुपर्छ सबै रेकर्ड गरेको छ त, छुटेको त छैन भनेर हेर्ने काम गर्छौँ भन्छ। र भ्यालुएसन एन्ड एलोकेसनवाला कुरा गर्नुपर्दाखेरि चाहिँ नि एसेट्स लायबिलिटिज एन्ड इक्विटी इन्ट्रेस्ट आर इन्क्लुड इन द अकाउन्ट ब्यालेन्सेसहरूलाई के गर्नुपर्छ भन्दाखेरि रेकर्डेड एट अप्रोप्रिएट अमाउन्ट एन्ड एनी रिजल्टिङ भ्यालुएसन्स अर एलोकेसन एडजस्टमेन्ट आर प्रपरली रेकर्डेड, अर्थात् एलोकेसन अफ ओभरहेड ओर एक्सपेन्सेस इज डन एज एएफआरएफ र अकाउन्ट ब्यालेन्सेसहरूलाई अप्रोप्रिएट अमाउन्टहरूमा एएफआरएफ अनुसार चाहिँ के गरेको छ भन्दाखेरि रेकर्ड गरेको छ भन्ने कुरा हेर्छ भन्छ भ्यालुएसन्सहरूमा। ओभरहेडको एलोकेसन बारेमा कुरा गर्यो र एक्सपेन्सेस टु बी डन एज एएफआरएफ भनेको छ भन्नुपर्छ, त्यो सम्पूर्ण कुरालाई एएफआरएफ गरेको अनुसार भएको हुनुपर्छ। अर्को भनेको प्रेजेन्टेसन डिस्क्लोजर कुरा गर्नुपर्दाखेरि चाहिँ नि अल इभेन्ट्स एन्ड ट्रान्जेक्सन रेकर्डेड ब्यालेन्सेस आर प्रपरली डिस्क्लोज्ड एन्ड प्रेजेन्टेड द्याट अकरेन्स ड्युरिङ द रिलेभेन्ट पिरियडमा भएका सम्पूर्ण कुरालाई डिस्क्लोज गरेको हुनुपर्छ भन्छ डिस्क्लोजरमा। यसमा चाहिँ अकरेन्स एन्ड राइट्स एन्ड अब्लिगेसन भनेको छ। कम्प्लिटनेसमा भन्नुपर्दाखेरि चाहिँ अल डिस्क्लोज गरेका कुराहरूलाई चाहिँ इन्क्लुड भन्ने कुरा गऱ्यो होइन। अर्को भनेको चाहिँ हाम्रो अल डिस्क्लोजर आर क्लियरली एक्सप्रेस विदाउट एनी एम्बिग्युटी होइन, कुनै डाउट बिना नै के गरेको छ भन्दाखेरि क्लासिफिकेसन एन्ड अन्डरस्ट्यान्डेबिलिटीको हिसाबले डिस्क्लोज गरेको छ भन्ने कुरा भयो। र अक्युरेसी एन्ड भ्यालुएसन भनेको छ अल इन्फर्मेसन विच इज डिस्क्लोज इन फेयर एन्ड अप्रोप्रिएट अमाउन्टहरूमा डिस्क्लोज गरेको, अल विच इज डिस्क्लोज इज फेयर एन्ड अप्रोप्रिएट अमाउन्टमा के गरेको छ डिस्क्लोज गरेको छ भन्ने कुरा हुन्छ। अक्युरेसी भन्ने बित्तिकै त्यही हो सम्पूर्ण कुराहरू। र अब हामीले चाहिँ नि यो सबै कुरा हेरिसक्यौँ यसमा एसर्सनको बारेमा होइन, छुट्याउनु पनि भन्छ कहिलेकाहीँ हामीलाई चाहिँ एसर्सन के हो भन्ने कुरा। र अब कुरा गर्छौँ हामी अडिट इभिडेन्स भनेको के त भन्दाखेरि चाहिँ इन्फर्मेसन युज बाई द अडिटर इन अराइभिङ एट कन्क्लुजन अन विच द अडिटर्स ओपिनियन इज बेस्ड भनेको छ। इन्फर्मेसन युज गर्छ अडिटरले कन्क्लुजनमा पुग्नुको लागि जसको बेसमा ओपिनियन हुन्छ भन्ने कुरा भयो। र अडिट इभिडेन्स इन्क्लुड बोथ इन्फर्मेसन्सहरू भयो, कस्ता त भन्दाखेरि जो कन्टेन्ट एन्ड अकाउन्टिङ रेकर्ड अन्डरलाइन द फाइनेन्सियल स्टेटमेन्ट होइन, फाइनेन्सियल स्टेटमेन्टमा इन्क्लुड भएका अकाउन्टिङ रेकर्डहरू भए। र अर्को भनेको अदर इन्फर्मेसन हुन्छ। के हो त अकाउन्टिङ रेकर्ड भनेको भन्दाखेरि इन्फर्मेसन कन्टेन्ट एन्ड अकाउन्टिङ रेकर्ड भन्नुपर्छ भन्दाखेरि अकाउन्टिङ रेकर्ड इन्क्लुड्स द रेकर्ड अफ इनिसियल अकाउन्टिङ इन्ट्रिज एन्ड सपोर्टिङ रेकर्ड सच एज फन्ड ट्रान्सफरका कुराहरू भए। अर्को भनेको चाहिँ नि इन्भोइसहरू भयो, कन्ट्र्याक्टहरू भयो, द लेजर जर्नल एन्ड अदर एडजस्टमेन्ट टु द फाइनेन्सियल स्टेटमेन्ट भइ नै हाल्यो। र रेकर्ड सच एज द वर्कसिट एन्ड स्प्रेडसिट सपोर्टिङ कस्ट एलोकेसन कम्पुटेसन्स एन्ड रिकन्सिलेसन्स एन्ड डिस्क्लोजर्सका कुराहरू पनि पर्छन् के त अकाउन्टिङ रेकर्डहरूमा। र अदर इन्फर्मेसन भनेको के हो त भन्दाखेरि चाहिँ नि द्याट अथेन्टिकेट द अकाउन्टिङ रेकर्ड्स होइन, जुन माथि कुरा गरेका ती रेकर्डहरू छन् ती रेकर्डहरूमा यस्तो इन्फर्मेसन पर्छ भनेको छ नि त, तिनीहरूलाई सपोर्ट गर्ने चाहिने के त भन्दाखेरि इन्फर्मेसन्सहरू अथेन्टिकेट गर्छन् भने त्यो के भयो त अदर इन्फर्मेसन भयो। एन्ड सपोर्ट द अडिटर्स ऱ्यासनली बिहाइन्ड द ट्रु एन्ड फेयर प्रेजेन्टेसन अफ फाइनेन्सियल स्टेटमेन्ट भयो। यी कुराहरूलाई सपोर्ट गर्ने काम गर्छ भन्छ भने द्याट इज के भयो त भन्दाखेरि अदर इन्फर्मेसन हुन जान्छ। अदर इन्फर्मेसन्स विच द अडिटर मे युज द अडिट इभिडेन्स इन्क्लुड्स फर इक्जाम्पल्स भनेको छ, जसमा चाहिँ के छ भन्दाखेरि माइनर मिटिङहरू भयो, एमओएमका कुराहरू भयो, र रिटर्न कन्फर्मेसन फ्रम ट्रेड रिसिभेबल्स एन्ड ट्रेड पेबलका रिटर्न कन्फर्मेसनका कुराहरू भयो, र म्यानुअलका कुराहरू भयो, कन्टेनिङ द डिटेल अफ द इन्टरनल कन्ट्रोल डिटेल्सहरू भयो, यिनीहरूको डिटेलका कुराहरू पनि पर्छ भन्ने कुरा म्यानुअलका कुराहरू पनि भयो। रिटर्न कन्फर्मेसन म्यानुअल्स एमओएका कुराहरू कहाँ पर्छन् त भन्दाखेरि चाहिँ एमओएमका कुराहरू अदर इन्फर्मेसनमा पर्छन् जसले सपोर्ट गर्छ अकाउन्टिङ रेकर्ड। अकाउन्टिङ रेकर्ड भन्ने बित्तिकै जसमा यी कुराहरू कन्टेन्ट हुन्छ भन्ने कुरा कन्ट्र्याक्ट इन्भोइसका कुराहरू, लेजरका कुराहरू, इन्ट्रीका कुराहरू, वर्कसिट एलोकेसनका कुराहरू पर्छन् भन्ने कुरा गरेका छौँ। अब कुरा गरौँ स्कोप अडिट। अडिटको स्कोप के हो त होइन, वाट इट इन्क्लुड्स भनेको अडिटमा के कुरा कभर हुन्छ भन्दाखेरि द पर्पस अफ अडिट इज टु इन्हान्स द कन्फिडेन्स अफ युजर अफ फाइनेन्सियल स्टेटमेन्ट, एक्सप्रेस ओपिनियन वेदर फाइनेन्सियल स्टेटमेन्ट प्रेजेन्टेड फेयरली अर गिभ्स ट्रु एन्ड फेयर दिन्छ कि दिँदैन भन्ने कुरा उनीहरूले त एक्सप्रेस गर्ने ओपिनियन हो। पर्पस भनेको अडिटको ओपिनियन डज नट अस्योर होइन, त्यो ओपिनियनले के चाहिँ अस्योर गर्दैन त भन्दाखेरि
future viability of entity or efficiency and effectiveness with which the management has conducted the affairs of entity, financial statement appears in all respect as per FR. भन्नुको अर्थ यसले चाहिँ नि के दिँदैन त भन्दाखेरि फ्युचर भाइबिलिटी अफ एन्टिटीलाई अथवा एफिसियन्सी एन्ड इफेक्टिभनेस अफ द म्यानेजमेन्टलाई दिँदैन, जो चाहिँ नि म्यानेजमेन्टले कन्डक्ट गरेको छ कि यो सम्पूर्ण यस्तो अफेयरमा कन्डक्ट गरेको छ कि म्यानेजमेन्टमा चाहिँ सम्पूर्ण अल मेटरल रेस्पेक्टमा चाहिँ एएफआरएफ अनुसार बनाएको छ भन्ने कुरा यसले चाहिँ के गर्दैन भन्दाखेरि अस्योर गर्दैन, इफिसियन्सीहरू दिने काम गर्दैन भन्छ। भन्नुको अर्थ डिटरमाइनमा उताको पोइन्टहरू लेख्नु परेको कुराहरू छ, फलोइङ पोइन्ट्स आर इन्क्लुड भन्ने कुरा छ र पोइन्ट टु बी इन्क्लुडेड इज ट्रु होइन स्कोपमा के कुरा कभर गर्छ भन्दाखेरि कभरेज अफ अल एस्पेक्ट अफ एन्टिटी भनेको छ। भन्नुपर्छ audit of financial statement should be organized adequately to cover all aspect of the entity relevant to the financial statement being audited भन्ने कुरा गर्यो। भन्नुको अर्थ अल एस्पेक्टलाई कभर हुने तरिकाले के गर्नुपर्छ भन्दाखेरि चाहिँ अर्गनाइज गर्नुपर्छ र रिलायबिलिटी एन्ड एफिसियन्सी अफ द फाइनेन्सियल इन्फर्मेसन भनेको छ, यी कुराहरू इन्क्लुड गर्नुपर्छ स्कोपमा भन्ने कुराहरू भयो। भन्नुको अर्थ अडिटर मस्ट इन्स्योर रिलायबिलिटी अफ अकाउन्टिङ रेकर्ड्स एन्ड सोर्स डेटा भनेको छ र ताकि उसले चाहिँ सफिसियन्ट इन्फर्मेसन प्राप्त गर्न सकोस्। अडिटर एसेस द रिलायबिलिटी एन्ड सफिसियन्सी अफ फाइनेन्सियल इन्फर्मेसन थ्रु द एनालाइसिस अफ अकाउन्टिङ सिस्टम, अकाउन्टिङ रेकर्ड्स एन्ड एक्जिक्युसन अफ रेलेभेन्ट टेस्टिङ्स, इन्क्वायरिज एन्ड प्रोसिजर भनेको छ। हाउ AEIOURE का कुराहरू चाहिँ कसरी अप्टेन गर्ने भन्ने कुरा पनि के गर्नुपर्छ भन्दाखेरि चाहिँ नि एसेस गर्नुपर्छ। र अर्को भनेको चाहिँ प्रपर डिस्क्लोजर अफ फाइनेन्सियल इन्फर्मेसन भयो, अनि इन्स्योर गर्नुपर्छ प्रपर डिस्क्लोजरहरू पनि। र अर्को भनेको चाहिँ हामीसँग यो स्कोप अफ अडिटमा के कुराहरू पर्दैनन् त भन्ने कुरा गरौँ, जसमा चाहिँ अडिट वाट इट डज नट इन्क्लुड भन्ने कुराहरू छ, म्याटर बियोन्ड द एक्सपर्टिज भनेको छ। भन्नुको अर्थ ती कुराहरू अडिटको एक्सपर्टिजभन्दा बाहिरका कुराहरू चाहिँ कहाँ पर्दैनन् त भन्दाखेरि चाहिँ नि अडिटको स्कोपभित्र पर्दैनन्। इक्जाम्पलको लागि के हुन्छ, अडिटर आर नट रिक्वायर्ड टु एसेस म्याटर बियोन्ड हिज एक्सपर्टिज सच एज द फिजिकल कन्डिसन अफ द कम्प्लेक्स मसिनरी or suitability of the lifespan of the building भनेको छ, which are better evaluated by the qualified engineerले गर्न सक्छ यी कुराहरू। र अथेन्टिकेसन अफ जेन्युननेस अफ डकुमेन्ट भन्यो होइन, द अडिटर आर नट डकुमेन्ट अथेन्टिकेटर्स होइन, एक्सपर्टिज क्यान नट भेरिफाई दि जेन्युननेस अफ द डकुमेन्ट भन्ने कुराहरू भयो। इन्भेस्टिगेसन इन्टु रङ डुइङ्स भनेको छ। भन्नुको अर्थ अडिटरले चाहिँ नि इन्भेस्टिगेसन गर्न सक्दैन। इक्जाम्पल इन्भेस्टिगेटिङ एक्जिस्टेन्स अफ द फ्रड भनेको छ भने नो लिगल पावर अफ सोर्स रेकर्डिङ स्टेटमेन्ट, क्रिटिकल एक्जामिनेसन, स्पेसिफिक पर्पस, स्कोप इज स्पेसिफिक न्यारो हुन्छ अडिटरको भन्ने कुरा भनिहाल्यो। इन्भेस्टिगेसन गर्न सक्दैन यसले भन्ने कुरा बुझ्नुपर्छ। अर्को प्रिपरेसन एन्ड प्रेजेन्टेसन अफ फाइनेन्सियल स्टेटमेन्ट अडिटरको स्कोपभित्र पर्दैन, एन्ड अडिटर इज नट फर्मली इन्क्वायरी इन्टु द कन्डक्ट भनेको छ। सो यो सबै कुराहरू चाहिँ के भएन त भन्दाखेरि चाहिँ डिटेल एक्जामिनेसन गर्ने होइन भन्ने कुरा बुझ्नु पऱ्यो। उसको काम अर्को पनि के होइन, PPFS गर्ने उसको काम होइन भन्ने कुरा बुझ्नु पऱ्यो, म्यानेजमेन्टकै काम हो। र अर्को बुझ्नुपर्ने कुरा भनेको चाहिँ इनहेरेन्ट लिमिटेसन अफ अडिट भन्ने कुरा छ, NSA 200 को पार्ट आउँछ अब चाहिँ। सो इनहेरेन्ट लिमिटेसन अफ अडिटको इनहेरेन्ट लिमिटेसन के हो त भन्दाखेरि चाहिँ अब यो इनहेरेन्ट लिमिटेसन अफ अडिट पढ्नुभन्दा अगाडि हामीले के कुराहरू बुझ्नुपर्ने जरुरी हुन्छ, के हो त अडिट रिस्क भन्ने कुरा बुझ्नुपर्छ। अडिटरको चाहिँ नि रिस्क, अडिटको बिजनेसको रिस्क होइन यो भनेको चाहिँ नि, अडिट रिस्क भनेको चाहिँ यो होइन। तर अडिट रिस्क भनेको के हो त भन्दा रिस्क द्याट अडिटर एक्सप्रेस एन इनएप्रोप्रिएट अडिट ओपिनियन वेन फाइनेन्सियल स्टेटमेन्ट आर मटेरियली मिसस्टेटेड। भन्नुको अर्थ फाइनेन्सियल गल्ती हुँदाखेरि पनि उसले सही छ भन्ने काम गर्छ भने के हो त त्यो भन्दाखेरि चाहिँ अडिट रिस्कको भन्छ। फाइनेन्सियल स्टेटमेन्ट चाहिँ सही हुँदा गल्ती छ भन्ने कुरा चाहिँ होइन। भन्नुको अर्थ फाइनेन्सियल स्टेटमेन्ट गल्ती हुँदा पनि सही छ भन्नु अडिट रिस्क हो, तर फाइनेन्सियल स्टेटमेन्ट सही हुँदाखेरि गल्ती छ भन्नु त्यो चाहिँ अडिट रिस्क होइन भन्ने कुरा बुझ्नुपर्छ। अडिट रिस्कमा दुईवटा कुरा पर्छन्, दुईवटा पार्टहरू, रोमम र डिटेक्सन रिस्क भन्छ। रोममभित्र पनि इनहेरेन्ट रिस्क र कन्ट्रोल रिस्कका पार्ट पर्छन्, जसमा इनहेरेन्ट रिस्क भनेको IR भनेको चाहिँ नि इट्स अराइज बिकज नेचर अफ द अकाउन्ट ब्यालेन्सेस एन्ड ट्रान्जेक्सन भनेको छ। इक्जाम्पल क्यास भयो, अनयुजुअल ट्रान्जेक्सन भयो, जजमेन्ट इन्भल्भका कुराहरू पनि अटोमेटिकली इनहेरेन्ट हुने भयो त्यो बेसिसमा। र कन्ट्रोल रिस्क भनेको बित्तिकै के बुझ्नु पर्छ भन्दाखेरि रिस्क अफ फेलियर अफ इन्टरनल कन्ट्रोल भनेको छ। कन्ट्रोल के अरे इन्टरनल कन्ट्रोलको फेलियर हुने चान्सको कारणले गर्दाखेरि हुने रिस्क भनेको इन्टरनल के अरे कन्ट्रोल रिस्क हुन जान्छ भने डिटेक्सन रिस्क भनेको रिस्क अफ नन डिटेक्सन अफ द मटेरियल मिसस्टेटमेन्ट बाई अडिटर भनेको छ। भन्नुको अर्थ अडिटरले चाहिँ मटेरियल मिसस्टेटमेन्ट डिटेक्ट गर्न नसकिने रिस्क भनेको के हो भन्दा डिटेक्सन रिस्क हुन्छ, जसमा चाहिँ स्याम्पलिङ, नन स्ट्याटिकल स्याम्पलिङ, अर्को भनेको चाहिँ नि अडिटर कन्ट्रोलका कुराहरू भयो, यी कारणले गर्दाखेरि उसले डिटेक्ट गर्न नसक्छ भन्ने कुरा भयो। र अडिटर क्यान ओन्ली एसेस के गर्न सक्छ, रोमलाई एसेस गर्न सक्छ र इन्क्रिज अर डिक्रिज चाहिँ के हो त भन्दाखेरि चाहिँ म्यानेजमेन्टको काम हो यो कुराहरू भनेको। अडिटरले एसेस गर्ने मात्र काम हो, रिस्कलाई घटाउने बढाउने म्यानेजमेन्टको काम हो। र रोमम क्यान नेभर बी जेरो हुन सक्दैन भन्ने कुरा बुझ्नु पऱ्यो। किनभने अब हामीले एसेस कसरी गर्ने त भन्दाखेरि चाहिँ नि होइन, हामीले चाहिँ अडिटरको रिस्क अडिटरले एसेस गर्छ रोममलाई भनेको कसरी त भन्दा थ्रु ऱ्याप गरेर रिस्क एसेसमेन्ट प्रोसिजर गरेर अन्डरस्ट्यान्डिङ गरेर इन्टिटीको इन्भाइरोमेन्टल के अरे इन्भाइरोमेन्टल इन्टरनल कन्ट्रोलको र
यसबाट हामीले रोबम लेभल थाहा पाउँछौँ र त्यसपछि डिसाइड गर्छौँ एनइटी अफ फर्दर अडिट प्रोसिजर के हुने, त्यसको रेस्पोन्स के गर्ने भन्ने कुरा थाहा पाउँछौँ त्यसपछि। र हामीले चाहिँ बुझ्नुपर्ने भनेको चाहिँ नि यो डिटेक्सन रिस्कको कुरा गर्न जिरो किन हुँदैन त भन्ने कुरा गरौँ, जसमा चाहिँ इनहेरेन्ट रिस्क, कन्ट्रोल रिस्क र डिटेक्सन रिस्क भनेको छ नि त। यो चाहिँ कस्तो हुँदैन, रोमम बढी भइरहेछ भने डिटेक्सन रिस्क कम हुनुपर्छ, हाम्रो चाहिँ नि कम गर्ने हो अडिटरले, जति सक्दो कम गर्नुपर्छ, अडिटरको हातको कुरा भयो नि त डिटेक्सन रिस्क। रोमम चाहिँ म्यानेजमेन्टको कुराहरू भयो, सो म्यानेजमेन्टबाट भएको गल्ती बढिरहेछ भने डिटेक्सन रिस्क त कम गर्नु पऱ्यो नि त, त्यो के अरे नन डिटेक्सन हुने चान्सलाई चाहिँ के गर्नु पऱ्यो, कम गर्नु पऱ्यो, बढाएर त काम भएन। सो अर्को भनेको चाहिँ रोमम बढिरहेछ, टिओडी चाहिँ नेचरको कुराहरू भयो होइन, त्यो टेस्ट अफ डिटेललाई हामीले बढाउँछौँ र स्याम्पल साइजलाई के गर्छौँ त एक्सटेन्टलाई बढाउँछौँ। अर्को भनेको टाइमिङ भनेको छ र कम्प्रिहेन्सिभ टेस्टिङ अफ द इयर एन्डमा गर्ने काम गर्छौँ यदि रिस्क बढेको रहेछ भन्ने कुरा भयो। अब कुरा गरौँ अहिलेको अगाडिकै कुरामा, जसमा चाहिँ आइला भनेको छौँ भन्नुपर्छ, आइएलए भनेको छौँ, जस्तो इनहेरेन्ट लिमिटेसन अफ अडिट भनेको छ, जसमा चाहिँ के बुझ्नु पऱ्यो त इनहेरेन्ट लिमिटेसन भन्दा चाहिँ यसबाट NS 200 अनुसार अब्जेक्टिभ अफ अडिटर इज टु इनेबल यो कुरा छ भन्ने कुरा गर्नु पर्यो अब्जेक्टिभ लेख्नुपर्छ सुरुमा त। त्यसपछि अडिट रिस्क क्यान नट बी रिड्युस टु जेरो भन्ने कुरा लेख्नुपर्छ। नो रिजनेबल असुरेन्स क्यान बी अब्टेन्ड होइन, हामीले चाहिँ अब्सोल्युट असुरेन्सहरू होइन, नो अब्सोल्युट असुरेन्स क्यान बी अब्टेन्ड, जिरो गर्न सकिन्न। इभिडेन्स पर्सुसिभ रादर देन द कन्क्लुसिभ अब्टेन गर्ने गरिन्छ, बिकज हामीले चाहिँ बिकज अफ द आइलाको कारणले गर्दाखेरि चाहिँ हामीले यो सबै लिन सक्दैनौँ भन्ने कुराहरू भयो। आइला भनेको इनहेरेन्ट लिमिटेसन विच क्यान नट बी inherent limitation of audit which cannot be overcome irrespective of NET audit procedure भनेको छ। NET audit procedure मा जतिसुकै जेसुकै जति बढाए पनि जति राम्रो गरे पनि आइलालाई हामीले के गर्दैनौँ त भन्दाखेरि चाहिँ घटाउन सक्दैनौँ। inherent limitation which cannot be overcome भनेको छ। द फन्डामेन्टल लिमिटेसन अराइज ड्यू टु द फलोइङ फ्याक्टर भनेको छ। के कारण गर्दाखेरि आउन सक्छ भन्दाखेरि पहिलो भनेको चाहिँ नि नेचर अफ एफआर, दोस्रो भनेको नेचर अफ अडिट प्रोसिजर्स, तेस्रो भनेको नट इन अ नेचर अफ इन्भेस्टिगेसन भयो अडिट भनेको, र चौथो भनेको टाइमलाइनेस अफ एफआर एन्ड डिक्रिज इन द रिलेभेन्स अफ दि अडिट भन्ने कुरा बुझ्नु पऱ्यो। अर्को भनेको फिफ्थ नम्बरमा फ्युचर इभेन्ट भन्ने कुरा गर। पहिलो नम्बरमा नेचर अफ एफआर होइन, पिपिएफएस इन्भल्भ जजमेन्ट बाई म्यानेजमेन्ट एन्ड सब्जेक्टिभ डिसिजन भनेको म्यानेजमेन्ट रेस्पोन्सिबल टु इन्टरनल कन्ट्रोल। एफआरको नेचरको कारणले गर्दाखेरि यस्तो हुन्छ नि त फाइनेन्सियल रिपोर्टिङ भन्ने कुरा हो नि त। सो इन्टरनल कन्ट्रोल चाहिँ म्यानेजमेन्ट इन्टरनल कन्ट्रोललाई रेस्पोन्सिबल हुन्छ भन्ने भयो। इन्टरनल कन्ट्रोल वानली गिभ्स रिजनेबल असुरेन्स बिकज इन्टरनल कन्ट्रोल हेज इट्स ओन इनहेरेन्ट लिमिटेसन सच एज कोलोजन भन्ने कुरा राखेको छौँ। यो चाहिँ हामीले उता गएर पढ्नु पऱ्यो 265 मा। र दोस्रो नम्बरमा नेचर अफ अडिट प्रोसिजर होइन, अडिट प्रोसिजरको नेचर प्रयोग गर्दाखेरि चाहिँ प्र्याक्टिकल अर लेगल लिमिटेसन हुन्छन् होइन के अडिट प्रोसिजर्सहरूमा। इक्जाम्पलको लागि नट टेस्टिङ अल ट्रान्जेक्सन सबै गर्न सकिन्न होइन अडिट प्रोसिजरको कारणले गर्दाखेरि चाहिँ। म्यानेजरले मे नट प्रोभाइड कम्प्लिट इन्फर्मेसन्स हुन्छ होइन, नो वे टु फोर्स अर गेट इन्टु इन्फर्मेसनहरूलाई फोर्स गर्न सक्दैनौँ, पाउन पनि सक्दैनौँ सबै कुरा, र हि क्यान ओन्ली रिपोर्ट गर्न सक्छ अडिटरले त। र म्यानेजमेन्ट प्रोभाइड फेब्रिकेटेड इन्फर्मेसन्स अर डकुमेन्ट भनेको छ। फेब्रिकेटेड भनेको अधुरो हुनुपर्छ, जस्ता डकुमेन्टेड इन्फर्मेसन दिन सक्छ। अडिटर नट एन के अरे डकुमेन्ट अथेन्टिकेटर एक्सपर्ट। म्यानेजमेन्ट हेज प्रोपर ट्रान्जेक्सन विथ रिलेटेड पार्टी भनेको छ होइन। म्यानेजमेन्टसित के छ पेपर ट्रान्जेक्सन हुनसक्छ रिलेटेड पार्टीसित, त्यो कारणले गर्दा सबबाट फेब्रिकेटेड इन्फर्मेसन प्राप्त गर्न सक्छ भन्ने कुरा भइ नै हाल्यो। नेचर अफ एफआर भयो। अर्को भनेको अडिटर मे नट नो अर रिलेटेड पार्टी ट्रान्जेक्सन एन्ड मे मिस लाइकली रङ डुइङ्स इन दिस डिल्स भन्ने कुरा भयो। मिस गर्न सक्छ भन्ने कुरा भयो रिलेटेड थर्ड पार्टी इन्भल्भ भयो भने। यो कुरा के थियो त नेचर अफ अडिट प्रोसिजरको। र नेचर इन नट इन द नेचर अफ इन्भेस्टिगेसन भनेको छ अडिट इज नट अ अफिसियल इन्भेस्टिगेसन हेन्स अडिटर क्यान नट अब्टेन अब्सोल्युट assurance that financial statements are free from material misleading due to fraud and error. Audit is never started with the preconceived notion about state of affairs about the wrongdoing भनेको छ। भन्नुपर्छ हामीले चाहिँ रङ डुइङलाई चाहिँ पत्ता लाग्ने तरिकाले प्रिकन्सिभ्ड नोसनको तरिकाले अडिट इज नेभर स्टार्टेड भन्ने कुरा गर्नु पर्यो। अर्को भनेको टाइमलाइननेस अफ द एफआर एन्ड डिक्रिज इन द रेलेभेन्स अफ एफआर भनेको छ होइन, इन्फर्मेसन ओभर टाइम भन्ने कुरा गर्यो। र रेलेभेन्स अफ द इन्फर्मेसन डिक्रिज ओभर द टाइम होइन, सेयरहरूलाई आजको आजै चाहियो नि त, पछि त कामै भएन। र ब्यालेन्स बिट्विन रिलायबिलिटी अफ द इन्फर्मेसन एन्ड कस्ट पनि हेर्नु पऱ्यो अडिटरले। र एन अडिटर अडिटिङ कम्पनी फर 3 years मे रियुज सेकेन्ड इयर इन्फर्मेसन इन द थर्ड इयर। हाउएभर नाउ डेभलपमेन्ट माइट रेन्डर दिस इन्फर्मेसन आउटडेटेड एन्ड अनरिलायबल भन्ने कुरा भयो। सबै चेकिङ गर्दा कस्ट बढी आउन सक्छ, जल्दी काम गर्नु पऱ्यो, सबै हेरिन्न भन्ने कुरा भयो स्याम्पलिङको हिसाबले। यसले पनि के हुन्छ भन्दाखेरि चाहिँ नि उनीहरूको टाइमलाइननेस पनि असर गर्न सक्छ। र फ्युचर इभेन्ट भन्ने कुरा गर्यो। फ्युचर इभेन्ट्स अर कन्डिसन क्यान नेगेटिभली इम्प्याक्ट अ बिजनेस पोटेन्सियली
लिड टु सटडाउन भन्ने कुरा भयो फ्युचर इभेन्टको कारणले गर्दाखेरि ड्यु टु मार्केट सिफ्ट एन्ड एडभर्स इम्प्याक्टको कारणले गर्दाखेरि चाहिँ र अडिटिङ इज अ रेट्रोस्पेक्टिभ एक्जामिनिङ पास्ट ट्रान्जेक्सन्सहरू भयो फ्युचरको कुरा गर्दैन अडिटरले र अडिटर एसेस इन्फर्मेसन अप टु दियर रिपोर्ट डेट बट क्यान नट प्रिडिक्ट फ्युचर इभेन्ट्स इम्प्याक्टिङ द इन्टिटिज भाइबिलिटी एन्ड एफिसियन्सी एन्ड इफेक्टिभनेसलाई उसले चाहिँ के गर्दैन त भन्दाखेरि चाहिँ कन्सिडर गर्दैन भन्ने कुरा बुझ्नु पऱ्यो सिम्पल 5वटा कुराहरू छन् लिमिटेसन आइलाका नम्बर 1 नेचर अफ एफआर नेचर अफ एपी नट इन इन्भेस्टिगेसन्स नेचरको टाइमलेसनेस अफ एफआर एन्ड डिक्रिज इन द रेलेभेन्स अफ दि इन्फर्मेसन वर्ड टाइम अर्को भनेको फ्युचर इभेन्टका कुराहरू गर्नु पऱ्यो र अर्को एउटा बेसिक कुरा के छ भन्दाखेरि चाहिँ प्रोसिजर टु अब्टेन अडियो इभिडेन्स भनेको छ जहाँ पनि युज गर्न सकिन्छ यो रिस्क एसेसमेन्टमा सब्सटेन्टिभ प्रोसिजरमा टेस्ट अफ कन्ट्रोलमा प्रयोग गर्न सक्छौँ हामीले चाहिँ कतिबाट अडियो इभिडेन्स प्रयोग के अरे निकाल्न चाहन्छौँ कतिबाट चाहिँ युज गर्न सक्छौँ प्रोभाइड गर्न सक्छौँ अब्टेन गर्न थाल्नुपर्छ भने जुनसुकै स्टेजमा पनि यसलाई युज गर्न सक्छौँ भन्ने कुरा भयो के हो त भन्दाखेरि यो 520 को कुरा हो खास भन्ने हो भने के गर्न सक्छौँ भन्दाखेरि चाहिँ एआइओयु रिपर्फर्मेन्स एन्ड एक्सटर्नल रिकन्स्ट्रक्सनहरू बुझ्नु पऱ्यो ए भनेपछि एनालाइटिक प्रोसिजर गर्नुपर्छ अर्थात् रिस्क ट्रेन्डहरू भयो रेसियोहरू भयो रिलेसनसिप्सहरू भयो एमङ फाइनेन्सियल एन्ड नन फाइनेन्सियल डेटाहरू भयो र यसको बारेमा हामीले जसरी गर्छौँ त यदि एक्सेप्सनहरू पत्ता लाग्यो भने फर्दर इन्भेस्टिगेसन जान्छौँ होइन इन्भेस्टिगेसन इज नट के अरे एक्जामिनेसन इज नट इन्भेस्टिगेसन भन्ने कुरा बुझ्नु पऱ्यो र अर्को भनेको चाहिँ हाम्रो ई भनेको छ होइन यो ई भनेको इन्क्वायरीको कुराहरू भयो सिकिङ इन्फर्मेसन फ्रम नलेजेबल पर्सनबाट इन्फर्मेसनहरू प्राप्त गर्ने काम गर्छौँ भन्छ आई भनेको चाहिँ इन्सपेक्सन भयो एक्जामिनिङ द डकुमेन्ट अर फिजिकल एसेसको बारेमा एक्जामिन गर्ने गर्छौँ भने चाहिँ ओ भनेको अब्जर्भेसन भयो वी अब्जर्भ विटनेस दि प्रोसेस बिङ क्यारिड आउट बाई सम अदर पर्सन भन्ने कुरा गर्नु पऱ्यो प्रोसेसलाई विटनेस गर्ने काम गर्छ अरूले गरिरहेको कामलाई हामीले त्यसरी हेर्ने गर्छौँ भन्छ र यु भनेको चाहिँ नि रिक्यालकुलेसन्स भनेको छ अर्थात् यु भनेको रिक्यालकुलेसन जसमा चेकिङ द अर्थमेटिकल एक्युरेसीलाई चेक गर्ने काम गरिन्छ र आर भनेको चाहिँ नि रिपर्फर्मेन्स भयो नि त सो इन्डिपेन्डेन्ट एक्जिक्युसन अफ द प्रोसेस डिजाइन बाई दि क्लाइन्ट भनेको छ होइन जसरी क्लाइन्टले गरेको थियो त्यसरी नै हामीले गर्छौँ त्यो रिपर्फर्म गर्ने काम गर्छौँ र एक्सटर्नल कन्फर्मेसन भनेको चाहिँ 505 अन्तर्गत हो भनेको र थर्ड पार्टी डिरेक्ट रिटर्न रेस्पोन्स प्राप्त गर्ने काम गर्छौँ हामीले एक्सटर्नल कन्फर्मेसन्समा एआइओयु भइहाल्यो रिपर्फर्मेन्स रिकन्फर्मेसन यी स्टेपबाट हामीले प्राप्त गर्न सक्छौँ अडिट इभिडेन्स गाइडलाइन्स अथवा बेन्चमार्क भनेको छ होइन क्वालिटी कन्ट्रोलका गाइडलाइन्स भयो र इन्गेजमेन्ट स्ट्यान्डर्ड वाइ वी निड भनेको छ किन चाहिन्छ त्यो भन्दाखेरि एडभान्टेज भनेको वर्क एज पर द ग्लोबल स्ट्यान्डर्ड युनिफर्मिटीको लागि इन्क्रिज इन एफआर क्वालिटी र कन्टेन्ट स्किल नलेजहरू भयो इन्हान्स हुने काम गर्छ र अडिट इन्गेजमेन्ट क्वालिटीको इन्क्रिज हुने काम गर्छ भन्ने कुरा बुझ्नु पऱ्यो अब एउटा फेरि अर्को टपिक पढौँ जसमा प्रोस्पेक्टिभ फाइनेन्सियल इन्फर्मेसन भन्ने कुरा गरिरहेको छ पिएफआई जसमा फाइनेन्सियल इन्फर्मेसन हो यो भनेको जो बेस्ड हुन्छ अज्युम्सन अबाउट इभेन्ट्स द्याट मे अकर इन द फ्युचर भन्ने कुरा गरिरहेको छ र पोसिबल एक्सन्स बाई इन्टिटी भनेको छ द्याट क्यान बी फरकास्टेड अर प्रोजेक्सन अर बोथ पुरानो डेटाको बेसिसमा नयाँ बनाउने काम गर्छ कम्प्लिटली न्यू पनि हुनसक्छ प्रोजेक्सन भनेको र दुइटै मिक्सअप गरेर पनि हुनसक्छ भन्ने कुरा भयो प्रोस्पेक्टिभ भनेको फ्युचरमा फाइनेन्सियल इन्फर्मेसन जो चाहिँ फ्युचरको इभेन्ट्स एन्ड एजुम्सनमा बेस्ड हुन्छ भन्ने कुरा भयो र प्रोस्पेक्टिभ फाइनेन्सियल इन्फर्मेसनमा ओपिनियन दिन सक्छ बेस्ड अन दि एनएसएको बेसिसमा हामीले दिन सक्छौँ त्यो चाहिँ अलग्गै पाटो भयो तर एनएसको बेसिसमा हुँदैन र प्र्याक्टिस नट अब्टेन एसए भनेको छ होइन सब्सटेन्ट अडिट इभिडेन्स अब्टेन गर्नुपर्छ द्याट अज्युम्सन्स नट रिजनेबल होइन के अरे अज्युम्सनहरू रिजनेबल छैन भने त्यो कन्डिसनमा अब्टेन गर्न सक्छ र पिएफआई भनेको छ प्रपरली प्रेजेन्टेड एज पर द एजुम्सन सार्वजनिक के छ प्रेजेन्ट छ कि छैन भनेर र पिएफआई प्रपरली प्रेजेन्टेड छ र मटेरियल एजुम्सन प्रपरली डिस्क्लोज छ भन्नेको बारेमा लिन सक्छ र एसए भनेको फ्युचर ओरिएन्टेड छ यहाँ र प्र्याक्टिस नलेज इज नट इन ओपिनियन के अरे पोजिसनको ओपिनियन एक्सप्रेस ओपिनियन अन दि वेदर दिज रिजल्ट सोन इन द पिएफआई विल बी एचिभ भन्ने कुरा छ होइन एकुरेसीको भचिङ गर्न सक्दैन यहाँ चाहिँ सिम्पली के गर्न सक्छ खालि यतिकै चाहिँ बुझ्नुको लागि मात्रै काम गर्न सक्छ अडिटको मेन कन्सर्न भनेको नै त्यसरी भन्ने हो भने खासमा हिस्टोरिकल फाइनेन्सियल इन्फर्मेसन हो प्रोस्पेक्टिभ फाइनेन्सियल भन्दा पनि त्यसको बारेमा कुरा गरौँ अब हामी चाहिँ यो क्वालिटी कन्ट्रोल एन्ड इन्गेजमेन्ट स्ट्यान्डर्डको बारेमा कुरा गरौँ जसमा चाहिँ क्वालिटी कन्ट्रोलमा एउटा मात्र स्ट्यान्डर्ड पर्छ त्यो हो एनएसक्युसीले डिल गर्छ सबै कुरालाई भन्छ र यो इन्गेजमेन्ट स्ट्यान्डर्डमा हामीसँग दुई प्रकारको असुरेन्स हो कि अथवा अदर देन असुरेन्स सर्भिससँग हो भन्ने कुरा गर्छ पहिलो नम्बरमा कुरा गरौँ क्वालिटी कन्ट्रोल होइन एउटा मात्र स्ट्यान्डर्ड हो जो भनेको डिल गर्छ एनएसक्युसीले र एप्लिकेबल इन द अडिटमा रिभ्यूमा अदर असुरेन्समा रिलेटेड सर्भिसहरूमा एनएसक्युसी वानले डिल गर्ने काम गर्छ क्वालिटी कन्ट्रोलको कुरा गर्नुपर्दाखेरि चाहिँ अप्लिकेबल इन द अडिट रिभ्युज अदर असुरेन्स रिलेटेड सर्भिसका कुराहरू गर्छ र अर्को भनेको चाहिँ हामीसँग यो सम्पूर्ण कुराहरू अब पढ्नेवाला छन् त्यो सबै कुराहरूमा जसमा के अरे इन्गेजमेन्ट स्ट्यान्डर्डमा चाहिँ असुरेन्स हो कि अदर देन के अरे रिलेटेड सर्भिस हो अदर हो भन्ने कुरा बुझ्छ द्याट इज अदर भन्ने बित्तिकै रिलेटेड सर्भिस भयो एनएसआरले डिल गर्ने काम गर्छ यसलाई
र असुरेन्सभित्र पनि हिस्टोरिकल फाइनेन्सियल स्टेटमेन्टमा असुरेन्स हो कि अदर असुरेन्स हो होइन, प्रोस्पेक्टिभको कुरा हो भन्छ। त्यसमा पनि अब हिस्टोरिकल फाइनेन्स इन्फर्मेसनमा हो भने रिजनेबल असुरेन्स प्रोभाइड गर्ने काम कसले गर्छ त भन्दाखेरि अडिटले गर्छ। यसलाई अडिट भन्ने गरिन्छ, जसलाई डिल गर्ने काम गरिन्छ एनएसएले। र रिजनेबल दिने कुराले त्यसै गर्यो, तर लो अथवा मोडरेट असुरेन्स दिने काम गर्छ हिस्टोरिकल फाइनेन्स इन्फर्मेसनमा भन्छौँ भने त्यसलाई हामी के भन्छौँ, रिभ्यू भन्छौँ, जसलाई डिल गर्छ एनएसआरले डिल गर्ने काम गर्छ यसलाई। र अर्को कुरा भनेको चाहिँ असुरेन्सभित्र अर्को पार्ट हो त्यो एउटा अदर असुरेन्स, अदर देन भनेको थियौँ जुन हिस्टोरिकल फाइनेन्स इन्फर्मेसन बाहेक अरू कुरा गरिरहेको थियौँ, त्यसलाई चाहिँ कसले डिल गर्छ, एनएसएले डिल गर्छ। द्याट इज असुरेन्स अन द इन्टरिम कन्ट्रोल, असुरेन्स अन द प्रोस्पेक्टिभ फाइनेन्सियल स्टेटमेन्ट दिने असुरेन्स भनेको के हो र अदर असुरेन्स, त्यसले डिल गर्ने काम गर्छ एनएसएले। र अदर रिलेटेड सर्भिस भनेको छौँ जसमा चाहिँ आरएसले के अरे डिल गर्ने गर्थ्यो, जसमा चाहिँ एग्रिड अपन प्रोसिजर्सहरू भयो, असिस्टेन्स इन द पिपिएफएस भयो र कम्प्लायन्स इन्गेजमेन्टका कुराहरू छन्। यी कुरा एनएसआरले डिल गर्ने काम गर्छ भन्ने कुरा गरिरहेको थियो। यी सम्पूर्ण जति पनि डिल गऱ्यौँ हामीले के अरे इन्गेजमेन्ट स्ट्यान्डर्डका पार्टहरू, यी सम्पूर्णको क्वालिटी कन्ट्रोल चाहिँ गर्ने काम कसले गर्छ, एनएसक्युसी 1ले गर्छ। एउटा मात्र स्ट्यान्डर्ड भयो यो चाहिँ। अब कुरा गरौँ के हो द बेनिफिट अफ अडिट होइन, वाइ अडिट इज निडेड भन्ने कुरा गरौँ है। पहिलो नम्बरमा भनेको छ हाई क्वालिटी इन्फर्मेसन प्रोभाइड गर्छ टु इन्हान्स द कन्फिडेन्स अफ द युजर भन्ने कुरा भयो। र अडिटेड अकाउन्टहरूले यो कुरा गर्ने गर्छ कि हाई क्वालिटी इन्फर्मेसन टु इन्हान्स द कन्फिडेन्स अफ द युजर्स भन्ने कुराहरू भयो। अर्को भनेको चाहिँ नि सेफगार्ड टु इन्ट्रेस्ट अफ द सेयर होल्डर भइ नै हाल्यो, यसले सेफगार्ड गर्ने काम गर्छ। र मोरल चेक अर एक्जामिन गर्ने काम गर्छ अडिटले। र गभर्मेन्ट अथोरिटिजहरूको लागि हेल्प इन डिटर्माइनिङ द ट्याक्स लायबिलिटी भयो। अर्को भनेको लेन्डर्स टु लेन्ड अर नट टु लेन्ड भन्ने कुरा डिसाइड गर्न सक्छन् लेन्डरहरूले। अर्को भनेको मे डिटेक्ट द फ्रड भन्ने कुरा गऱ्यो होइन। सो अडिटरले के गर्न सक्छ, डिटेक्ट फ्रड एन्ड इरर बोथ दुइटै डिटेक्ट गर्न सक्छ भन्ने कुरा भयो। र अर्को भनेको चाहिँ नि कन्ट्रोल भनेको छ रिभ्युज द एक्जिस्टेन्स एन्ड अपरेसन्स हेल्प इन द पोइन्टिङ आउट द डेफिसियन्सिज भन्ने कुरा भयो होइन। रिभ्यू भयो, रिभ्यू द एक्जिस्टेन्स एन्ड अपरेसन्स हेल्प इन द पोइन्टिङ आउट डेफिसियन्सिजलाई हेल्प गर्नुको लागि सजिलो गर्छ। यो कुरालाई कन्ट्रोल गर्नुको लागि सजिलो गर्छ, एक्जिस्टेन्स एन्ड अपरेसनका कुराहरूलाई भन्छ। सिम्पली हाई क्वालिटी इन्फर्मेसन कन्फिडेन्स टु द युजर्स, सेफगार्ड टु इन्ट्रेस्ट अफ द सेयर होल्डर्स, मोरल चेक अफ द इम्प्लोइ, गभर्मेन्ट अथोरिटिज हेल्प इन द डिटर्माइनिङ ट्याक्स लायबिलिटिज, लेन्डर्स डु नट लेन्ड अर नट टु लेन्ड, मे डिटेक्ट द फ्रड एन्ड इरर, कन्ट्रोल रिभ्यू द एक्जिस्टेन्स एन्ड अपरेसन्स हेल्प्स इन द पोइन्टिङ अफ द डेफिसियन्सिज भन्ने कुरा भयो। एक्जिस्टेन्स र अपरेसन्समा कन्ट्रोल गर्न सक्छ र जसले हेल्प गर्छ पोइन्टिङ आउट डेफिसियन्सिज भन्ने। र अर्को भनेको चाहिँ नि अडिट मेन्डेटरी हो कि भोलिन्ट्री हो भन्ने कुरा गर्छ होइन। सो अडिट मे नट बी लिगली मेन्डेटरी हुनसक्छ, तर कम्पनीहरूले के गर्न सक्छ भन्दाखेरि चाहिँ सर्टेड कर्पोरेट इन्टिटीहरूमा चाहिँ लको रेगुलेसन हुन्छ होइन, कम्पलसरी गर्नुपर्ने हुन्छ, त्यो कन्डिसन गर्नु पऱ्यो। र अर्को भनेको चाहिँ नि इन्टिटिज लाइक स्कुल भयो, मे निड अडिट टु क्वालिफाई द गभर्मेन्ट ग्रान्ट अर एसिस्टेन्स गर्नुको लागि अडिट गर्नुपर्ने जरुरी हुनसक्छ होइन, गभर्मेन्टको जरुरत पर्न सक्छ भन्ने कुरा भयो। इट इज नट अलवेज कम्पलसरी, तर उनीहरूले बेनिफिटहरूलाई र इन्टरनल कन्ट्रोलको फेभरमा हुने कारणले गर्दाखेरि चाहिँ उनीहरूले हेर्ने काम गर्छ, गर्ने काम गर्छन् भन्छ। र अर्को कुरा गरौँ हामीहरू मिनिङ अफ असुरेन्स इन्गेजमेन्ट भनेको के हो त भन्दाखेरि असुरेन्स इन्गेजमेन्ट भन्ने बित्तिकै इन्गेजमेन्ट मिन्स एन एरेन्जमेन्ट टु डु समथिङ हो, केही कुरा गर्नुको लागि। इन द कन्टेक्स्ट अफ अडिटिङ इट मिन्स द फर्मल एग्रिमेन्ट बिट्विन द अडिटर एन्ड क्लाइन्ट अन्डर विच द अडिटर एग्रिज टु प्रोभाइड द अडिट सर्भिस भनेको छ। इट इज एग्रिमेन्ट भयो फर्मल, जहाँ चाहिँ अडिटरले चाहिँ क्लाइन्टलाई अडिट सर्भिस प्रोभाइड गर्ने काम गर्छ, द्याट इज इन्गेजमेन्ट भयो। इट टेक्स द सेप अफ इन्गेजमेन्ट लेटर। यसले चाहिँ इन्गेजमेन्ट लेटरको फर्मेटमा चाहिँ इन्गेजमेन्ट गरिन्छ, सो त्यो एग्रिमेन्ट गरिन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। युज फर्मेटमा चाहिँ के गर्नु पऱ्यो त, चाहिँ इन्गेजमेन्ट भइन्छ भन्ने कुरा भयो। र यहाँ चाहिँ बुझ्नुपर्ने कुरा अब के हो भन्दाखेरि चाहिँ असुरेन्स इन्गेजमेन्ट भनेको छ जसमा चाहिँ एन इन्गेजमेन्ट इन विच द प्र्याक्टिसनर अब्टेन सफिसिएन्ट अडिट एभिडेन्स इन अर्डर टु एक्सप्रेस कन्क्लुजन डिजाइन टु इन्हान्स द डिग्री अफ कन्फिडेन्स अफ इन्टरनल युजर अदर देन द रेस्पोन्सिबल पार्टी अबाउट द आउटकम अफ द इभ्यालुएसन्स अर मेजरमेन्ट अफ सब्जेक्ट म्याटर एगेन्स्ट क्राइटेरिया भयो। मेन कुरा भनेको अब यो बुझ्नुभन्दा अगाडि हामीले के बुझ्नु पर्छ, क्लाइन्ट भनेको इन्टेन्डेड युजर भयो होइन, उसित के हुन्छ त सब्जेक्ट म्याटर हुन्छ भन्नाले फाइनेन्सियल स्टेटमेन्ट हुन्छ। त्यो सब्जेक्ट म्याटरको एगेन्स्टमा सुइटेबल क्राइटेरियाहरूको बेसिसमा चाहिँ हामीले रेस्पोन्सिबल पार्टी भनेको म्यानेजमेन्ट भयो नि त। सो म्यानेजमेन्ट भनेको रेस्पोन्सिबल पार्टी भयो, सब्जेक्ट म्याटर भनेको फाइनेन्सियल स्टेटमेन्ट भयो, क्लाइन्ट भनेको इन्टेन्डेड पार्टी भइ नै हाल्यो। र उनीहरूले हायर गर्ने गर्छ क्लाइन्टले प्र्याक्टिसनरलाई, र प्र्याक्टिसनरले त्यो सब्जेक्ट म्याटर्स यो फाइनेन्सियल स्टेटमेन्टहरूलाई चाहिँ के गर्छ, सुइटेबल क्राइटेरिया भन्ने बित्तिकै यो भनेको विभिन्न चाहिँ एनएसएहरू भयो, लज एन्ड रेगुलेसन्स अन्तर्गतका कुराहरू भयो, फाइनेन्सियल रिपोर्टिङका कुराहरू भयो, सुइटेबल क्राइटेरिया भनेको त्यसको बेसिसमा चाहिँ नि भएको छ कि छैन भनेर रेस्पोन्सिबल पार्टीले बनाएको फाइनेन्सियल स्टेटमेन्टलाई के अरे एभिडेन्स अब्टेन गर्छ र कन्क्लुजन दिने काम गर्छ भन्छ। भन्नुपर्दा अब कुरा गरौँ के रहेछ त असुरेन्स इन्गेजमेन्ट भनेको भन्दाखेरि चाहिँ प्र्याक्टिसनरले अब्टेन गर्छ सफिसिएन्ट एभिडेन्स इन अर्डर टु एक्सप्रेस कन्क्लुजन डिजाइन टु इन्हान्स द डिग्री अफ कन्फिडेन्स अफ द इन्टेन्डेड युजर म्यानेजमेन्टको अदर देन द रेस्पोन्सिबल पार्टी भनेको छ।
about the outcome of the evaluation and measurement of subject matter against criteria भयो र गिभिङ assurance means offering an opinion about a specific information to the user of information are able to make confident decisions knowing that the risk of informations are being incorrect or reduced भन्ने कुरा छ। यस्तो कुरालाई चाहिँ नि यो रिस्कलाई घटाउनुको लागि चाहिँ नि के गरिन्छ भन्दाखेरि चाहिँ नि ओपिनियन एक्सप्रेस गर्ने काम गरिन्छ कुनै स्पेसिफिक इन्फर्मेसनको बारेमा उनीहरूको कन्फिडेन्सलाई बढावा दिनुको लागि। अर्को भनेको एलिमेन्ट अफ असुरेन्स इन्गेजमेन्ट भनेको छ यसमा के एलिमेन्ट छन् भन्दाखेरि चाहिँ नि फलोइङ इलिमेन्ट कम्प्राइज हुन्छ असुरेन्स इन्गेजमेन्टमा। नम्बर 1 भनेको चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ 3 पार्टी रिलेसनसिप हुनुपर्छ भन्छ, प्र्याक्टिसनर भयो, रेस्पोन्सिबल पार्टी भयो र इन्टरनेट युजर भयो। अर्को भनेको चाहिँ दोस्रो नम्बरमा भनेको चाहिँ नि इलिमेन्टमा चाहिँ अप्रोप्रिएट सब्जेक्ट म्याटर हुनु पऱ्यो, तेस्रो नम्बरमा सुटेबल क्राइटेरिया, चौथो नम्बरमा सफिसिएन्ट अप्रोप्रिएट इभिडेन्स र पाँचौँ नम्बरमा अरू रिटर्न असुरेन्स रिपोर्ट इन अप्रोप्रिएट फर्म भन्ने कुरा गऱ्यो। परिवारमा कुरा गरौँ 3 पार्टी भन्ने बित्तिकै 3 पार्टी हुन्छन्, प्र्याक्टिसनर, रेस्पोन्सिबल पार्टी, इन्टरनेट युजर। प्र्याक्टिसनर इज अ पर्सन हु प्रोभाइड असुरेन्स, जसले प्रोभाइड गर्ने काम गर्छ। र अर्को भनेको चाहिँ नि यो टर्म प्र्याक्टिसनर इज ब्रोडर देन अडिटर भन्ने कुरा गयो होइन। इन्गेजमेन्ट इज ब्रोडर देन असुरेन्स भन्ने कुरा बुझ्नुपर्छ देन द अडिट होइन। के अरे इन्गेजमेन्ट असुरेन्स चाहिँ के हुन्छ भन्दाखेरि अडिट भन्दा पनि के हुन्छ ब्रोडर टर्म हुन्छ। सो प्र्याक्टिसनर चाहिँ अडिटर भन्दा ब्रोडर भन्ने कुरा बुझ्नुपर्छ। अडिटर इज रिलेटेड द हिस्टोरिकल इन्फर्मेसन्स, अडिट हिस्टोरिकल information whereas the practitioner may provide assurance not necessarily related to the historical financial informations भन्ने कुरा बुझ्छ। or related party is the party responsible for preparation of subject matter भयो financial statement। र intelligent user भनेको चाहिँ are the person who for whom an assurance report is prepared भनेको छ, जसको लागि चाहिँ यो बनाइन्छ इन्टेलिजेन्ट युजर भनेको छ, जसको लागि यो रिपोर्ट बनाइँदैछ। र दिस पर्सन मे युज द रिपोर्ट इन द मेकिङ डिसिजन भन्ने कुरा बुझ्नुपर्छ भन्ने कुरा भयो। र अर्को भनेको सब्जेक्ट म्याटर भनेको छ के हो त सब्जेक्ट म्याटर? इट रिफर द इन्फर्मेसन टु बी एक्जामिन्ड बाई द प्र्याक्टिसनर इन केस अफ फाइनेन्सियल इन्फर्मेसन्स और वी क्यान से एफएस इज द अप्रोप्रिएट सब्जेक्ट म्याटर। whom is the responsible for subject matter is management and TCWC is responsible for the presentation and preparation of financial instrument भन्थ्यो नि त उता पनि त्यो त्यही भएर यो responsible for subject matter that is financial information भयो नि। suitable criteria भनेको चाहिँ these are referred to benchmark used to evaluate the subject matters like standard guidelines, law, rules भयो, regulations भयो। in this case audit को केसमा accounting स्ट्यान्डर्ड आर द सुटेबल क्राइटेरिया भन्ने बुझ्नुपर्छ। र सफिसिएन्ट अप्रोप्रिएट एभिडेन्स भनेको छ द प्र्याक्टिसनर पर्फर्म एन असुरेन्स इन्गेजमेन्ट टु अब्टेन एसए इट इज अन द बेसिस अफ एभिडेन्स द्याट कन्क्लुजन आर अराइभ टु द ओपिनियन इन द फर्म बाई अडिटर भन्ने कुरा गर्छ। भन्नुपर्दा यसकै बेसिसमा चाहिँ के हुन्छ कन्क्लुजन अराइभ गर्ने काम गरिन्छ। सफिसिएन्ट भन्ने बित्तिकै क्वान्टिटीलाई जनाउने काम गर्छ होइन अडिटले अब्टेन गर्ने, र अप्रोप्रिएट भन्ने बित्तिकै क्वालिटीलाई जनाउने काम गर्छ भनेर बुझ्यो। र अर्को भनेको अ रिटर्न असुरेन्स रिपोर्ट इन अप्रोप्रिएट फर्म भन्ने कुरा गर्यो। भन्नुपर्दा it is a final outcome of the assurance engagement. It comes the conclusion that conveys the assurance about the subject matter को बारेमा assurance दिने काम गर्छ। अर्को भनेको चाहिँ मिनिङ अफ अडिट एन्ड रिभ्यूको बारेमा कुरा गर्यो, जसमा चाहिँ के बुझ्नु पर्यो त भन्दा रिजनेबल असुरेन्स र लिमिटेड असुरेन्स भनेको छ। डिफ्रेन्स के छ भन्दाखेरि यो रिजनेबल असुरेन्सलाई नै थ्रु प्रोसिजर गरिन्छ, टेस्ट अफ कन्ट्रोल, सब्सटेन्टिभ प्रोसिजर्स, मोर डेप्थ हुन्छ यो कुरा चाहिँ आयो यो यो कुराहरू चाहिँ पढ्नुपर्छ भन्छ। लिमिटेडमा चाहिँ लेस डिटेल प्रोसिजर, इन्क्वायरिज, एनालाइटिकल प्रोसिजर्स मात्र के हुन्छ त भन्दाखेरि चाहिँ काम चलिहाल्छ इन्क्वायरिज र एनालाइटिक प्रोसिजरले, अरू गर्नु पर्दैन, लेस डेप्थ हुने भयो। हाई लेभल अफ असुरेन्स, मोडरेट लेभल अफ असुरेन्स लिमिटेडमा, र सब्जेक्ट म्याटर्स कन्फर्म विथ द सुटेबल क्राइटेरिया इन अल मटेरियल एस्पेक्ट भनेको छ। भन्नुपर्दा सब्जेक्ट म्याटरहरूलाई चाहिँ कन्फर्म गर्नुपर्छ, सुटेबल क्राइटेरिया अनुसार म्याच गर्नुपर्छ भन्छ। रिजनेबलमा सब्जेक्ट म्याटर इज प्लजिबल इन द सर्कमस्टान्सेस भनेको छ, दुई आइटममा एक आपसमा म्याच छ कि छैन भनेर हेर्ने काम गरिन्छ सब्जेक्ट म्याटरहरूलाई। र ल्याङ्ग्वेज सिग्निफिकेन्सको हिसाबले यसले प्रोभाइड पोजिटिभली वर्डेड गरिन्छ असुरेन्स रिजनेबल असुरेन्स भने यो लिमिटेड असुरेन्सलाई नेगेटिभ वर्डेड गर्ने काम गरिन्छ। र मोर रेगुलेसन्स स्ट्यान्डर्ड हुनसक्छ उसको केसमा चाहिँ रिजनेबल असुरेन्सको केसमा भने, अनि लिमिटेड असुरेन्सको केसमा चाहिँ लेस हुन्छ भन्ने कुरा बुझ्छ। इन आवर ओपिनियनमा फाइनेन्सियल स्टेटमेन्ट ट्रु एन्ड फेयर भ्यू अर भन्ने कुरा गर्छ यसमा। र असुरेन्स रिजनल असुरेन्सको इक्जाम्पल भनेको अडिट हो भनेपछि उता रिभ्यू इन्गेजमेन्ट के त लिमिटेड असुरेन्सको कुरा गर्नुपर्छ। र हामीले कुरा गर्छौँ अब क्वालिटिज अफ अडिटर है, अडिटरको क्वालिटी के हुनुपर्छ भन्दाखेरि इन्टिग्रिटी हुनुपर्छ भन्छ होइन, अनेस्ट, सिन्सियर, स्ट्रेट फरवार्ड हुनुपर्छ, अब्जेक्टिभिटी हुनुपर्छ भन्छ, अनबायस्ड एन्ड इम्पर्सनल एप्रोच हुनुपर्छ भन्छ, र इन्डिपेन्डेन्स हुनुपर्छ भन्छ। अडिटर सुड नट सबअर्डिनेट जजमेन्ट अफ विसेस अफ एनदर पर्सन्स हु अपोइन्टेड हिम भन्ने कुरा उसले हुनुपर्छ भन्ने कुरा भयो। र कम्युनिकेसन स्किल भन्ने कुरा छ, कम्युनिकेसन स्किलमा इन्ट्राक्ट विथ भेरियस पर्सन्सहरूसित इन्ट्राक्ट गर्न सक्ने स्किल हुनुपर्छ। ट्याक्ट भनेको छ एबल टु डिल इन डिफ्रेन्ट सिचुएसन्स भनेको छ। र जजमेन्ट भनेको छ क्यापेबल अफ टेकिङ जजमेन्ट भन्ने कुरा त्यो हुनुपर्छ। र टेक्निकल स्किल भनेको छ अवेर अफ लेटेस्ट अकाउन्टिङ स्ट्यान्डर्डको त्यसको बारे अवेर भएको हुनुपर्छ। र कन्फिडेन्सियलिटी भन्ने कुरा गर्यो, नट डिस्क्लोज ड्युरिङ द हिज प्रोफेसनल करियर्स होइन, प्रोफेसनल बिजनेस चाहिँ
टाइममा चाहिँ नि अनलेस पर्मिटेड बाई ल अर रिक्वायर बाई द ल भन्ने कुरा गर्यो। क्लाइन्टले पर्मिट नगरेसँगै अथवा लले के अरे रिक्वायर नगरुन्जेलसम्म गर्नु हुँदैन। सिम्पल क्वालिटी अफ अडिट इन्टिग्रिटी, अब्जेक्टिभिटी, इन्डिपेन्डेन्स, कम्युनिकेसन स्किल, ट्याक्ट, जजमेन्ट, टेक्निकल स्किल, कन्फिडेन्सियलिटी भइ नै हाल्यो। अब हामी यसमा एकदम इम्पोर्टेन्ट कुरा के पढ्न जाँदैछौँ भन्दाखेरि चाहिँ अब्जेक्टिभ अफ अडिट भन्ने कुरा छ क्या। है अडिटको अब्जेक्टिभ के हो त भन्ने कुरा 200कै पार्ट हो हुन त, तर त्यसलाई फर्दर हामीले चाहिँ अघि बढाएको थियौँ सिधै अब्जेक्टिभ के अडिट इज होइन इनेबल अडिटर एक्सप्रेस ओपिनियन वेदर फाइनेन्सियल स्टेटमेन्ट गिभ्स ट्रु एन्ड फेयर भ्यू भन्ने कुरा गरेको थियौँ नि त। हो त्यसकै बारेमा फर्दर क्लारिफाई गरेको छ यसमा। र अब्जेक्टिभ अफ अडिट भनेको छ यसमा दुईवटा अब्जेक्टिभ, प्राइमेरी अब्जेक्टिभ र सेकेन्डरी के यो सेकेन्डरी अब्जेक्टिभ भन्ने कुरा गरिरहेको छ। प्राइमेरी अब्जेक्टिभ भनेको बित्तिकै एक्सप्रेस ओपिनियन भन्ने कुरा हो भनेको। र यसमा चाहिँ एस 200 लेख्नु पऱ्यो। यसले के रिक्वायर गर्छ भन्दा टु इनेबल अडिटर टु एक्सप्रेस ओपिनियन वेदर फाइनेन्सियल स्टेटमेन्टको ट्रु एन्ड फेयर भ्यू भनेको छ। एक्सप्रेस ओपिनियन भाया अडिटर रिपोर्टमा एक्सप्रेस गर्ने काम गर्छ। के हो त ट्रु एन्ड फेयर भ्यू भन्नुपर्छ। ट्रु भनेको चाहिँ इन्फर्मेसन इज फ्याक्चुअल एन्ड कन्फर्म विथ द रियालिटी नट फल्स भन्ने कुरा भयो। र इन्फर्मेसन कन्फर्म्स विथ द एक्चुअल स्ट्यान्डर्ड एन्ड ल भन्ने कुरा बुझ्नुपर्छ। त्यो ल अनुसार चाहिँ कन्फर्म छ। र अकाउन्ट्स ह्याभ बिन करेक्टली एक्सट्र्याक्टेड फ्रम द बुक्स अफ अकाउन्ट रेकर्ड भन्ने कुरा बुझ्नुपर्छ। करेक्टली एक्सट्र्याक्ट गरेको छ भन्ने कुरा यसमा चाहिँ हेर्नु पऱ्यो ट्रुमा। र फेयर भन्ने बित्तिकै इन्फर्मेसन फ्री फ्रम डिस्क्रिमिनेसन एन्ड बायस इन द कम्प्लायन्स विथ द एक्सपेक्टेड स्ट्यान्डर्ड ल एन्ड रुल अनुसार। Information are free from discrimination and biases in the compliance with the expected standard and laws. Accounts should be reflected the commercial substance of the company's underlying transaction भन्ने बुझ्नु पऱ्यो। र अडिट ओपिनियन डज नट इन्स्योर फ्युचर भाइबिलिटी अफ इन्टिटी नर द एफिसियन्सी एन्ड इफेक्टिभनेस विथ म्यानेजमेन्ट हेज कन्डक्टेड अफेयर्स अफ इन्टिटी भनेको छ। इन्टिटी एकदमै राम्रो चलिरहेछ भन्ने कुरा हुँदैन, फ्युचर पनि राम्रो छ भन्ने कुरा गर्न सक्दैन यसले। फर द ओपिनियन टु बी ट्रु एन्ड फेयर भ्यू इट इज नेसेसरी द्याट होइन ट्रु एन्ड फेयर भ्यू हुनको लागि के नेसेसरी हुनुपर्छ भन्दाखेरि चाहिँ नि फाइनेन्सियल स्टेटमेन्ट ह्याभ बिन प्रोपरली युजिङ एक्सेप्टेबल पोलिसिज विथ कन्सिस्टेन्स अप्लाइड भन्ने कुरा भयो। फाइनेन्सियल स्टेटमेन्ट ह्याभ बिन प्रिपेयर्ड एज पर द रेलेभेन्ट रेगुलेसन्स भनेको छ। अप्रोप्रिएट डिस्क्लोजर अफ अल दि मटेरियल आइटमहरूको डिस्क्लोज गरेको हुनु पऱ्यो भन्छ। र एसेट्स आर नाइदर अन्डर भ्याल्युड ओभर भ्याल्युड एप्लिकेबल एज पर प्रिन्सिपल अनुसार चाहिँ एप्लिकेबल भएको हुनुपर्छ भन्छ। नो मटेरियल एसेट इज ओमिटेड द चार्ज इज इफ एनी अन एसेट्स आर डिस्क्लोज भन्ने कुरा गरिरहेको छ। भन्नुपर्दा कोल्याट्रल गरेको हुनसक्छ तीलाई डिस्क्लोज गरेको हुनुपर्यो भन्छ। र मटेरियल लाइबिलिटी सुड नट बी ओमिटेड भन्ने कुरा भयो होइन, मटेरियल लाइबिलिटी ओमिट गरेको हुँदैन। पिएल एकाउन्ट एन्ड ब्यालेन्स सिट डिस्क्लोजर अल मटेरियल रिक्वायर्ड टु बी डिस्क्लोज भन्ने कुरा जे डिस्क्लोज गर्नुपर्छ सबै डिस्क्लोज गरेको हुनुपर्छ भन्छ। र अल अनयुजुअल एक्सेप्सनल अर नन रिकरिङ आइटम्स ह्याभ बिन डिस्क्लोज प्रपरली भन्ने कुरा गर्नु पऱ्यो। यी कुरा हुनुपर्छ प्रपर ट्रु एन्ड फेयर भ्यू हुनुको लागि यी कुरा गरेको हुनु पऱ्यो क्या। फाइनेन्स सिस्टममा सम्पूर्ण पोलिसी फलो गरेको हुनु पऱ्यो, रुल्स एन्ड रेगुलेसन अप्लाई गरेको प्रिपेयर गरेको हुनु पऱ्यो, एप्रोप्रिएट डिस्क्लोज हुनु पऱ्यो, एसेट्सहरूलाई ओभर भ्याल्यू अन्डर भ्याल्यू गरेको हुँदैन। नो मटेरियल एसेट्स ओमिटेड भन्ने कुरा भयो। कोलेट्रल गरेको छ चार्ट देखाउनु पऱ्यो, मटेरियल लाइबिलिटीलाई डिस्क्लोज गरेको हुनु पऱ्यो, ओमिट गरेको हुनु हुँदैन। र अर्को भनेको चाहिँ पिएल एकाउन्ट र ब्यालेन्स सिटका कुरालाई डिस्क्लोज गरेको हुनु पऱ्यो, अनयुजुअल सबै कुरा डिस्क्लोज गरेको हुनुपर्छ। सेकेन्डरी अब्जेक्टिभ भनेको के हो त भन्दाखेरि सेकेन्डरी अब्जेक्टिभ भनेको डिटेक्सन अफ फ्रड एन्ड इरर भनेको छ, द्याट इज मिस स्टेटमेन्ट भयो। यसलाई डिटेक्सन गर्ने सेकेन्डरी अब्जेक्टिभ हो। सेकेन्डरी अब्जेक्टिभ इज भने यसबाट यो 240 अन्तर्गत गर्नुपर्छ। प्राइमेरी रेस्पोन्सिबिलिटी अफ प्रिभेन्सन एन्ड डिटेक्सन अफ द फ्रड रेस्ट विथ म्यानेजमेन्ट एन्ड डिस्ट्रिब्युटर्स भन्ने कुरा गर्यो। हाउएभर ड्युरिङ अडिटर सिज एन्ड इन्डिकेसन अफ प्रेजेन्स अफ द फ्रड अर इरर he has to apply various audit procedure to confirm existence or non-existence of such fraud and error भन्ने कुरा गर्यो। भन्नुपर्दा प्राइमेरी अब्जेक्टिभ उनीहरूको भए पनि अडिटको दौरानमा उसले कुनै इन्डिकेसनहरू पायो फ्रड र इररको भने उसले भेरियस अडिट प्रोसिजर लाउनु पर्ने हुन्छ कन्फर्म गर्नुको लागि एक्जिस्टेन्स छ कि छैन भन्ने कुरा। र इभन दो अडिट मे बी प्रपरली प्लान्ड एन्ड पर्फर्म समटाइम मटेरियल मिसस्टेटमेन्ट ड्यू टु फ्रड एन्ड इरर मे नट बी डिटेक्टेड बाई अडिटर भनेको छ। किनकि भन्दाखेरि चाहिँ इफ मटेरियल फ्रड एन्ड इरर डिटेक्टेड इन द अडिटेड फाइनेन्स स्टेटमेन्ट इट मे बी इस्यु अफ द प्रोफेसनल नेग्लिजेन्स हुनसक्छ। भन्नुपर्दा यदि गर्दै गर्दाखेरि पनि उसले पत्ता लागेको रहेछ भन्ने कुरा नेग्लिजेन्स भेटियो भने के हुनसक्छ भन्दाखेरि फ्रड एन्ड इरर डिटेक्ट भयो भने अडिटेड फाइनेन्सियल स्टेटमेन्टमा इट मे बी द इस्यु अफ प्रोफेसनल के हुनसक्छ भन्दाखेरि प्रोफेसनल नेग्लिजेन्सको केस आउन सक्छ। इन द्याट केस अडिटेड पर्फर्मेन्स इज जज बाई। यस्तो केसमा कसरी जज गर्न सक्छ भन्दाखेरि अडिटरको पर्फर्मेन्सलाई यदि हाम्रो फ्रड भेटिए नै हाल्यो भने अडिटेड फाइनेन्सियल स्टेटमेन्ट भने कसरी जज गर्नु पर्छ। सिम्पल वेदर दि एक्सर्साइज रिजनेबल केयर एन्ड स्किल इन द क्यारिङ आउट अडिट भनेको छ होइन। यदि चाहिँ नि अडिट गर्दै गर्दाखेरि उसले चाहिँ रिजनेबल केयर एन्ड एक्सर्साइज गरेको थियो त होइन, क्यारिङ आउट गरेको थियो त भन्ने कुरा हेर्नुपर्छ। यदि रहेछ भने दोषी भएन ऊ। र अर्को भनेको चाहिँ वेदर दोज इरर्स एन्ड फ्रड कुड ह्याभ बिन डिटेक्टेड इन अर्डिनरी कोर्स अफ अडिट विदाउट एनी स्पेसल इफोर्ट होइन, कुनै बिना इफोर्ट नै पाउन सक्थ्यो त होइन, यत्तिकै छताछल्लो देखिन्थ्यो त, त्यस्तो अर्डिनरी केस थियो त, अर्डिनरी कोर्समा भेट्न सकिन्थ्यो भनेर हेर्नुपर्छ। यदि होइन एकदमै डिप लेट रहेछन् भने चाहिँ दोषी भएन, नत्र चाहिँ दोषी भयो भन्ने कुरा हुन्छ। वेदर अडिटर ह्याड रिजन टु सस्पेक्ट प्रेजेन्स अफ एनी फ्रड एन्ड इरर होइन, कि
अडिटरसित चाहिँ त्यस्तो सस्पेक्ट गर्न सक्ने चाहिँ त्यो अडिटर रिजन छ भन्ने कुरा छ भने त्यो पनि हेर्नुपर्छ। भने यदि सस्पेक्ट थियो उसले गरेन त्यस्तो भेटिरहेछ भन्ने कुरा भयो भने दोषी हुने भयो। वेदर fraud and error were so deep laid that those could not have been detected by normal procedure बाट डिटेक्ट गर्न नसक्ने कन्डिसनको रहेछ भने त्यो कन्डिसनमा चाहिँ के रहेछ भने दोषी हुन सक्दैन। error are intentionally committed by management, audit procedures would normally be ineffective and detection thereby would not be possible. In such case, auditor cannot held responsible if he had conducted the audit with due care as per the NSA and बेसिक प्रिन्सिपल अनुसार गरेको रहेछ भने ऊ चाहिँ के हुँदैन त भन्दाखेरि रेस्पोन्सिबल हुँदैन भन्ने कुरा बुझ्नु पर्यो। अब यसमा केही कुराहरू थपेर पढाउँ न त के रहेछ भन्दाखेरि चाहिँ यो प्रिपरेसन अफ फाइनेन्सियल स्टेटमेन्टको बारेमा कुरा गरेको छ, जसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ अडिट इज कन्डक्टेड अन प्रिमाइस और ग्राउन्ड द्याट म्यानेजमेन्ट एन्ड TCWG have been fundamental responsibility of PPFS भन्ने कुरा बुझिन्छ। र अडिट अफ फाइनेन्सियल स्टेटमेन्ट डज नट रिलिभ म्यानेजमेन्ट अर TCWG देयर रेस्पोन्सिबिलिटी भन्ने कुरा बुझ। र स्कोप अफ अडिट भनेको के हो त भन्दाखेरि अघि पनि कुरा भएको थियो अलिअलि योभन्दा अगाडिको उसमा चाहिँ के बुझ्नु पर्यो। पर्पस अफ अडिट इज टु इन्हान्स द कन्फिडेन्स अफ युजर अफ फाइनेन्सियल स्टेटमेन्ट, ओपिनियन वेदर फाइनेन्सियल स्टेटमेन्ट प्रेजेन्टेड फेयरली अर गिभ्स ट्रु एन्ड फेयर भ्यू, opinion does not assure future viability of entity or effectiveness and efficiency with which the management has conducted the affair of entity भन्ने कुरा भयो। एन्टिटी जसरी चलाइरहेछ एन्टिटीको बारेमा चाहिँ इफिसियन्सी अरूमा इफेक्टिभनेसको बारेमा दिँदैन भन्ने कुरा भयो ओपिनियन। र अडिटर डिटरमाइन्स द्याट स्कोप अफ अडिट टु बी कन्डक्टेड बेस्ड अन भनेको छ के को आधारमा कभर गर्ने के कुरा कभर गर्ने भन्ने कुरा डिटरमाइन गर्छ के को आधारमा त भन्दाखेरि चाहिँ नि टर्म्स अफ अडिट इन्गेजमेन्ट, रिक्वायरमेन्ट अफ NSA एन्ड NFRS, रिक्वायरमेन्ट अफ रेलेभेन्ट लेजिस्लेसन, प्रोनाउन्समेन्ट अफ ICAN एन्ड एनी अदर रिपोर्टिङ रिक्वायरमेन्टका कुराहरूबाट के गर्न सक्छ भन्दाखेरि चाहिँ नि अडिटर डिटरमाइन द स्कोप अफ अडिट टु बी अडिटेड भन्ने कुरा चाहिँ के कुरा कभर गर्ने भन्ने कुरा यसको बेसिसमा हुनसक्छ। TOE को बेसिसमा, NSA NFRS को बेसिसमा, रिलेभेन्ट लेजिस्लेसनको बेसिसमा, अनि इन्स्टिट्युसनहरूको चाहिँ नि त प्रोनाउन्सको बेसिसमा र अदर रिपोर्टिङ रिक्वायरमेन्टको बेसिसमा। टर्म्स अफ अडिट इन्गेजमेन्ट क्यान नट रेस्ट्रिक्ट द स्कोप अफ अडिट डिटरमाइन्ड बाई द रिक्वायरमेन्ट अफ लेजिस्लेसन अर प्रोनाउन्समेन्ट अफ ICAN भनेको छ। भन्नुपर्छ टर्म्स अफ अडिट इन्गेजमेन्टले चाहिँ नि जे कुरा चाहिँ नि लेजिस्लेसन अथवा प्रोनाउन्समेन्ट अफ ICANले चाहिँ रिक्वायर गरेको छ डिटरमाइन गरेको कुरा छ त्यसलाई चाहिँ नि रेस्ट्रिक्ट गर्न सक्दैन भन्ने कुरा भयो स्कोप अफ अडिटमा। र रिजनेबल असुरेन्स विथ रिस्पेक्ट टु द मिसस्टेटमेन्ट भयो होइन। अडिटर रिक्वायर्ड टु रिड्युस द एक्सेप्ट लो लेभल भन्ने कुरा गर्छ, यसै अब्टेन गर्नुपर्छ लो लेभलमा पुर्याउनुको लागि। र रिजनेबल असुरेन्स इज नट अब्सोल्युट लेभल अफ असुरेन्स ड्यू टु द इनहेरेन्ट लिमिटेसन अफ आइला होइन, सो क्यानट बी रिड्युस 0। र इनहेरेन्ट लिमिटेसनको बारेमा अघि पनि कुरा भइसक्यो यसमा नहेर्दा हुन्छ। र अब कुरा गरौँ हामीहरू सिधै कन्सिडरेसन अफ NSA भनेको छ। अडिटरले NSA पालना गर्नुपर्छ भन्छ भन्नुपर्छ अडिटर सुड कन्सिडर NSA वाइल पर्फर्मिङ अडिट। NSA रिक्वायर अडिटर टु के गर्नको लागि त मेन्टेन प्रोफेसनल स्केप्टिजम एन्ड प्रोफेसनल जजमेन्ट, आइडेन्टिफाई एन्ड एसेस द रोमम, obtain SAE about misstatement, forms an opinion on financial statement based on the conclusion drawn from the evidence भन्ने कुरा गरिरहेको छ। NSA ले यी कुराहरूलाई चाहिँ अडिटरलाई रिक्वायर गर्छ पालना गर्नुपर्छ भन्छ भने यी कुराहरू हेर्नुपर्छ अडिटरले भन्छ। मेन्टेन गर्नु पर्यो PSलाई, अर्को आइडेन्टिफाई गर्नु पर्यो एसेस गर्नु रोममलाई, अनि SAE अब्टेन गर्नु पर्यो मिस स्टेटमेन्टको बारेमा, र ओपिनियन फर्म गर्नु पर्यो बेस्ड अन कन्क्लुजनको बारेमा। रिक्वायरमेन्ट अफ एन्ड रेस्पोन्सिबिलिटी अफ अडिटर भनेको छ के हो उसको रिक्वायरमेन्ट र रेस्पोन्सिबिलिटी चाहिँ पहिलो नम्बरमा छ इथिकल रेस्पोन्सिबिलिटी, दोस्रो नम्बरमा छ प्रोफेसनल स्केप्टिजम, तेस्रो नम्बरमा प्रोफेसनल जजमेन्ट हुने छ। इथिकल रिक्वायरमेन्ट भन्दाखेरि चाहिँ नि कम्प्लाइ कोड अफ इथिक्स इस्युड बाई ICAN होइन, प्रिन्सिपल फलो गर्नुपर्छ भन्छ। र बेसिक प्रिन्सिपल गभर्निङ द अडिट भन्ने कुरा छ। प्रिन्सिपल फन्डामेन्टल प्रिन्सिपल्स हो भनेको यो भनेको चाहिँ के त भन्दाखेरि उता इन्टिग्रिटी, अब्जेक्टिभिटी, पर्सनल कम्पिटेन्स, ड्यू केयर, कन्फिडेन्सियालिटी, प्रोफेसनल बिहेभियरको कुराहरू हुन् यसमा त्यही हुनुपर्छ। र सुड नट डिस्क्लोज भन्ने कुरा त्यसबाटै आएको हो खास भन्ने हो भने। र प्रोफेसनल स्केप्टिजम भनेको छ सुड रिकग्नाइज in indicating possible misstatement भनेको छ। Auditor should recognize indicating the possible misstatement being alert to the contrary evidences, conditions indicating possible fraud भनेको छ। र क्वेसनिङ रिलायबिलिटी भनेको छ। रिलायबिलिटीमा क्वेसनिङ गर र रिकग्नाइज गर्नुपर्छ त्यस्ता पोसिबल मिसस्टेटमेन्टहरू जो चाहिँ अलर्ट भइरहेछन् होइन, बिङ अलर्ट भएर सो मेन कुरा भनेको कन्ट्रारी एभिडेन्स कन्डिसन इन्डिकेटिङ पोसिबल फ्रड भन्ने कुरा गरिरहेछ। भन्नुपर्दा यो कन्ट्रारी एभिडेन्सवाला कुरा हो कि अब के हो होइन, पोसिबल फ्रडको बारेमा क्वेसनिङ रिलायबिलिटीको बारेमा पनि के गर्नुपर्छ अलर्ट हुनुपर्छ भन्ने कुरा भयो। बाई मेन्टेनिङ प्रोफेसनल स्केप्टिजम ओभरअल रिस्क क्यान बी रिड्युस टु एक्सेप्टेबल लेभल भन्ने कुरा भयो। र मेन्टेनिङ प्रोफेसनल स्केप्टिजम नेसेसरी टु रिड्युस द रिस्क अफ होइन, रिस्क अफ के त भन्दाखेरि चाहिँ नि ओभरलुकिङ अनयुजुअल ट्रान्जेक्सन्स अर सर्कमस्टान्स भन्ने कुरा बुझ्नु पऱ्यो। भन्नुपर्छ मेन्टेनिङ प्रोफेसनल स्केप्टिजम इट इज नेसेसरी टु रिड्युस द रिस्क अफ ओभरलुकिङ अनयुजुअल सर्कमस्टान्सेस।
ओभर जेनरलाइजिङ विन ड्रइङ कन्क्लुजन। अनि अर्को भनेको युजिङ द इनअप्रोप्रिएट अज्युम्सन इन डिटर्माइनिङ द एनिटी अफ अडिट प्रोसिजर्स एन्ड इभ्यालुएटिङ द रिजल्ट भन्ने कुरा भयो। भन्नुको अर्थ प्रोफेसनल स्केप्टिजम मेन्टेन गरेर व्यवस्था गर्न सकिन्न, ओभरलुकिङ अनयुजुअल ट्रान्जेक्सन गर्न सक्ने कुरालाई घट्छ र ओभर जेनरलाइजिङ भनेको सामान्यकरण होइन, मिस स्टेटमेन्ट पुरै मिस स्टेटमेन्ट भन्न मिल्दा सक्ने कुराहरू हुँदैन। एक मिस स्टेटमेन्टले पुरैमा मिस स्टेटमेन्ट भयो भन्न सक्ने कन्डिसन भनेको जेनरलाइजिङ भयो नि त। सो ओभर जेनरलाइज हुने तरिकाले चाहिँ घटाउन सकिन्छ भन्ने कुरा भयो यो मेन्टेन गरेर। अर्को भनेको युजिङ इनअप्रोप्रिएट अज्युम्सन इन डिटर्माइनिङ द एनिटी अफ द अडिट प्रोसिजर्स एन्ड इभ्यालुएटिङ द रिजल्ट भन्ने कुरा छ, यसलाई डिटर्माइन गर्न सक्छ भन्ने कुरा भइ नै हाल्यो। यसले काम गर्छ प्रोफेसनल स्केप्टिजमले कन्ट्रारी इभिडेन्समा अलर्ट हुने कुराहरू र क्वेसनिङमा रिलायबिलिटीमा गर्नु पर्यो भन्ने कुरा भयो, जसले रिड्युस गर्न सक्छ यी कुराहरूलाई भनेको। दिस इज द एडभान्टेज अफ प्रोफेसनल स्केप्टिजम भएको तिनवटा कुरा। ओभरलुकिङ अनयुजुअल सर्कमस्टान्सेसलाई रिड्युस गर्न सजिलो गर्छ। अर्को भनेको ओभर जेनरलाइजिङ द विन ड्रइङ कन्क्लुजन भन्ने कुरा भयो र युजिङ इनअप्रोप्रिएट एज्युम्सन इन डिटर्माइनिङ द एनिटी अफ अडिट प्रोसिजर भन्ने कुरा भयो। थर्ड नम्बरमा छ प्रोफेसनल जजमेन्ट भन्ने कुरा भयो। इट इज नेसेसरी टु मेक द प्रपर डिसिजन ड्युरिङ द अडिट होइन। यो चाहिँ के हो त भन्दाखेरि प्रोफेसनल जजमेन्टमा चाहिँ नेसेसरी हुन्छ डिसिजन अबाउट द अडिट भन्ने कुरा भयो। डिसिजन अबाउट द मटेरियलिटी अडिट रिस्क होइन, एनिटी अफ द अडिट प्रोसिजर भयो, एसी अफ द एनिटीको कुराहरू भयो। प्रोफेसनल जजमेन्ट यसमा हेल्प गर्छ। अडिटर क्यान कन्सिडर कन्सल्टेसन अफ रिक्वायर्ड होइन, जति बेला चाहिन्छ बेला कन्सल्टेसन लिन सक्छ अडिटरले, र अल्सो निड टु बी अप्रोप्रिएटली डकुमेन्टेड गर्न सक्छ भन्ने कुरा भयो। र 4 नम्बरमा भनेको छ यसको रिक्वायरमेन्टको केसमा सफिसियन्ट अडिट इभिडेन्स भन्ने कुरा छ एन्ड अडिट रिस्कको कुरा गरेको छ। To obtain reasonable assurance shall obtain SAE to reduce audit to acceptable low level and enable auditor to draw reasonable conclusion होइन। सो अडिटरलाई के गर्नुको लागि त ड्र गर्नुको लागि रिजनेबल कन्क्लुजन गर्नुको लागि अन विच टु बेस द अडिटर्स ओपिनियन भनेको छ, जसको बेसिसमा अडिटरले चाहिँ नै आफ्नो ओपिनियन बेस गर्न सकोस् भन्ने कुरा भयो। अर्को कुरा गरौँ हामी कन्डक्ट अफ एन अडिट इन अकर्डेन्स विथ एनएसए भनेको छ। एनएसए अन्तर्गत कसरी अडिटलाई कन्डक्ट गर्ने त भन्दाखेरि चाहिँ एनएसएसँग अडिटसँग सम्बन्धित एनएसए कसरी कम्प्लाई गर्ने भन्ने कुरा गर्नु खोजेको खासमा यो। र अर्को भनेको एउटा यहीभित्र पनि विभिन्न सबसेक्सन छन्, त्यसमा पनि कम्प्लाइङ विथ एनएसए रेलेभेन्ट टु अडिट, अब्जेक्टिभ स्टेटेड इन्डिभिजुअल एनएसएवाला कुरा गरेको छ, र कम्प्लायन्स विथ रिलेभेन्ट रिक्वायरमेन्ट भन्ने कुरा गर्यो। र अर्को भनेको फेलियर टु अचिभ एन अब्जेक्टिभ स्टेटेड इन एनएसए भन्ने कुरा छ। र के हुनुपर्छ त यसमा भन्दाखेरि चाहिँ मानौँ कम्प्लाइङ विथ एनएसए रेलेभेन्ट टु अडिट भनेको छ होइन। अडिटसँग रिलेटेड एनएसएलाई के गर्नु पऱ्यो त कम्प्लायन्स गर्नु पऱ्यो। अडिटर्स आर कम्प्लाइ विथ रेलेभेन्ट एनएसए इफ इफेक्टिभ एन्ड सर्कमस्टान्सेस एक्जिस्टेड इन एनएसए एक्जिस्ट भइरहेछ, र अन्डरस्ट्यान्ड द इन्टायर एनएसए स्याल रिप्रेजेन्ट द कम्प्लायन्स विथ एनएसए इन अडिट रिपोर्ट ओन्ली इफ ही हेज कम्प्लाइड विथ द रिक्वायरमेन्ट अफ अल रेलेभेन्ट एनएसए भनेको छ। कुनै एनएसए उसको अडिटसँग रिलेटेड रहेछ अरे, अर्थात् अडिटरले के गर्नुपर्छ रेलेभेन्ट एनएसएलाई पालना गर्नुपर्छ। यदि त्यसमा इफेक्टिभ र सर्कमस्टान्स स्टेटेड इन त्यो एनएसएमा के अरे एक्जिस्ट भएका सम्पूर्ण इफेक्टिभ र सर्कमस्टान्सहरू चाहिँ के छ भन्दाखेरि चाहिँ एक्जिस्ट रहेछन् भने त्यो एनएसए पुरै पालना गर्नुपर्छ सर्कमस्टान्सहरूमा, र अन्डरस्ट्यान्ड गर्नुपर्छ इन्टायरलाई, र रिप्रेजेन्ट गर्नुपर्छ कम्प्लायन्स विथ एनएसएलाई होइन। अडिटरले स्याल रिप्रेजेन्ट कम्प्लायन्स विथ एनएसए इन अडिट रिपोर्ट ओन्ली इफ ही हेज कम्प्लाइड विथ रिक्वायरमेन्ट अफ अल रेलेभेन्ट एनएसएलाई सम्पूर्ण रेलेभेन्ट त्योभित्र एनएसएभित्र भएका जुन जति पनि रेलेभेन्ट छन् तिनीहरूलाई सम्पूर्ण कम्प्लाई गरेको भएपछि मात्रै के गर्नुपर्छ कम्प्लाइड विथ अल रिक्वायरमेन्ट भनेर लेख्नुपर्छ भन्छ। र अब्जेक्टिभ स्टेटेड इन्डिभिजुअल एनएसए भनेको छ भन्नुको अर्थ हरेक एनएसएको अब्जेक्टिभ हुन्छ होइन, त्यो हरेक एनएसएको उद्देश्य प्राप्त गर्न के गर्ने भन्ने कुरा हुन्छ। अडिटर स्याल डिटर्माइन वेदर एनी एडिसनल प्रोसिजर इज रिक्वायर्ड टु फुलफिल द अब्जेक्टिभ स्टेटेड इन एनएसए, इभ्यालुएट द वेदर एसए हेज बिन अब्टेन किपिङ इन भ्यू द्याट अब्जेक्टिभ स्टेटेड एनएसए भनेको छ। एनएसएमा चाहिँ कस्ता छन् त अब्जेक्टिभ, त्यसको बेसिसमा एसए अब्जेक्टिभ के अरे अब्टेन गर्नुपर्छ भन्ने कुरा गर्यो। र अर्को भनेको छ कम्प्लाइङ विथ रेलेभेन्ट रिक्वायरमेन्ट भनेको छ भन्नुको अर्थ एनएसए कम्प्लाई हुन्छ थाहा भयो, तर आवश्यक रिक्वायरमेन्ट कहाँ के अरे कहिले कम्प्लाई गर्ने त भन्दाखेरि चाहिँ कम्प्लाइङ विथ रेलेभेन्ट एनएसए भनेको छ भन्नुको अर्थ रिक्वायरमेन्ट भनेको छ। अडिटर स्याल कम्प्लाई विथ इच रिक्वायरमेन्ट अफ एनएसए अनलेस होइन त्यो एनएसएभित्र भएका सम्पूर्ण एक रिक्वायरमेन्ट हुनसक्छ, तिनीहरूलाई कहिले चाहिँ पालन गर्ने त भन्दाखेरि चाहिँ नि इन्टायर एनएसए इज नट रेलेभेन्ट होइन, अनलेस नहुँदासम्म भन्छ होइन। इन्टायर एनएसए इज नट रेलेभेन्ट र रिक्वायरमेन्ट इज नट रेलेभेन्ट बिकज इट इज नट कन्डिसनल, इट इज कन्डिसनल एन्ड कन्डिसन इज नट प्रेजेन्ट भनेको छ होइन। यदि रिक्वायरमेन्ट चाहिँ के छ भन्दाखेरि कन्डिसनल रहेछ र त्यो कन्डिसन नै प्रेजेन्ट छैन भने त्यो बेला पनि के गर्नु त भन्दाखेरि चाहिँ नि पालन नगर्ने, नत्र के गर्नुपर्छ भन्दाखेरि चाहिँ सम्पूर्ण कुराहरू के गर्नुपर्छ भन्दाखेरि चाहिँ पालन गर्नुपर्छ भन्छ। अर्को भनेको हाउएभर इन एक्सेप्सनल सर्कमस्टान्सेस अडिटर मे डिपार्ट फ्रम रेलेभेन्ट रिक्वायरमेन्ट इन एनएसए ही स्याल पर्फर्म एडिसनल अडिट प्रोसिजर इन द्याट केस भन्छ। कुनै कुनै केसमा के हुनसक्छ भन्दाखेरि एक्सट्रिम रियल सर्कमस्टान्सेसमा चाहिँ अडिटर मे डिपार्ट होइन
रेलेभेन्ट रिक्वायरमेन्टलाई चाहिँ पालना गर्नबाट चाहिँ नसक्न सक्छ, त्यो कन्डिसन उसले एडिसनल अडिट प्रोसिजरहरू पालन गर्नुपर्छ भन्छ। र अर्को भनेको फेलियर टु एचिभ इन अब्जेक्टिभ स्टेटेड इन इन्डिभिजुअल एनएसए भनेको छ। भन्नुको अर्थ अडिटर सेल कन्सिडर निड टु मोडिफाई द अडिट ओपिनियन एन्ड विथड्र फ्रम द इन्गेजमेन्ट भनेको छ। यदि त्यो अब्जेक्टिभ अब्जेक्टिभ अनुसार काम गर्न नसकिने कन्डिसन फेलियर आइरहेको छ भने उसले के कन्सिडर गर्नुपर्छ, अडिट रिपोर्टलाई मोडिफाई गर्न सक्ने अथवा त्यहाँबाट विथड्र गर्न सक्ने कुराहरू हुनुपर्छ पोसिबल भएको कन्डिसनमा। इट इज सिग्निफिकेन्ट म्याटर रिक्वायरिङ डकुमेन्टेसन एज वेल भनेको छ। यी कुराहरूलाई डकुमेन्ट पनि गर्नु पऱ्यो भन्ने कुरा भयो। सिम्पल कुरा के बुझ्नु पऱ्यो त भन्दाखेरि चाहिँ कन्डक्ट अफ एकाउन्टेन्स एनएसएमा चाहिँ हामीले चाहिँ रेलेभेन्ट एनएसएलाई पालना गर्नु पऱ्यो यदि त्यसमा भएका सर्कमस्टान्सेसहरू इफेक्टिभ छन् र एनएसएमा एक्जिस्ट भएका कुराहरू आइरहेछन् भन्ने कुरा। त्यस्तो केसमा उसले सम्पूर्ण बुझ्नु पऱ्यो र रिप्रेजेन्ट त्यति बेला मात्रै गर्नुपर्छ भन्दा सम्पूर्ण कुरा उसले पालना गरेको रहेछ भनेपछि मात्र। अर्को भनेको हरेक इन्डिभिजुअलमा भएका अब्जेक्टिभहरूलाई स्टेट गरेको कन्डिसन उसले जाने के गर्नुपर्छ, अब्टेन गर्नुपर्छ। त्यसकै बेसिसमा एससीलाई इभ्यालुएट गर्नुपर्छ, एससी अब्टेन भएको छ कि छैन त्यसकै बेसिसमा भन्ने कुरा, अब्जेक्टिभहरूलाई स्टेटमा एउटा सेन्टरमा राखेर। अर्को भनेको रेलेभेन्ट रिक्वायरमेन्टहरूलाई चाहिँ त्यो बेला मात्र कम्प्लाई गर्नुपर्छ जति बेला चाहिँ उसले चाहिँ इन्टायर सम्पूर्ण कुराहरूलाई कम्प्लाई गर्नुपर्छ। अनलेस यी कुराहरू नहुँदासम्म सम्पूर्ण नै हामीलाई काम लाग्दैन अथवा चाहिँ नि कन्डिसनल रहेछ, त्यो कन्डिसन नै प्रेजेन्ट भएको छैन अथवा एक्सचेन्ज एडिसनल कुराहरू एड गर्न सक्छौँ, फेलियर भयो भने मोडिफाई गर्न सक्छौँ अथवा त्यहाँबाट विथड्र गर्न सक्ने कुराहरू पर्छ, यसलाई डकुमेन्ट पनि गर्नुपर्ने भन्ने कुरा गर्यो। अर्को भनेको चाहिँ बेसिक एस्पेक्ट टु बी कभर्ड ड्युरिङ अडिट भनेको छ। दिस इज द फङ्सन अफ अडिटर भनेको छ। भन्नुपर्छ अडिट गर्दा के कुरा अडिटमा कभर गर्नुपर्छ त भन्दाखेरि चाहिँ नि बेसिक एस्पेक्ट टु बी कभर्ड ड्युरिङ अडिट, द्याट इज फङ्सन अफ अडिट, जसमा चाहिँ प्रिन्सिपल एस्पेक्ट पनि भन्ने गरिन्छ यसलाई। र यहाँ चाहिँ एक्जामिनेसन भनेको छ। अर्को भनेको बुक्स भनेको छ, एभिडेन्स, फुल इन्क्लुजन, प्रपरनेस, भेरिफिकेसन्स अफ एसेट्स एन्ड लायबिलिटिज, डिस्क्लोजर, ट्रुथफुलनेस भन्ने कुरा गर्यो। अब के हो त एक्जामिनेसन भनेको भन्दाखेरि चाहिँ एक्जामिनेसन अफ अकाउन्टिङ सिस्टम एन्ड इन्टरनल कन्ट्रोल, इन्स्योर अप्रोप्रिएटनेस, बुक्स चेकिङ बुक्स अफ अकाउन्ट टु इन्स्योर अर्थमेटिकल एक्युरेसी, एभिडेन्स भनेको छ डकुमेन्ट्री एभिडेन्स सपोर्ट्स बुक्स अफ अग्रिमेन्टलाई हेर्नु पऱ्यो। र फुल इन्क्लुजन भनेको छ अल इन्ट्रिज इन बुक्स अफ एकाउन्टमा छ कि छैन त्यो कुराहरू पनि हेर्नुपर्छ भन्छ। अडिटरको के हो त भन्दाखेरि चाहिँ अब्जेक्ट फङ्सन भइ नै हाल्यो, अडिटर गर्नुपर्ने कामहरू भयो र यी कुराहरू कभर गर्नुपर्छ भन्ने भयो। अर्को भने प्रपरनेस भनेको छ इन्फर्मेसन इन फाइनेन्सियल स्टेटमेन्ट प्रपर एन्ड डज नट कन्टेन इरोनियस फ्रडुलेन्ट इन्ट्री छ कि छैन त्यसलाई पनि हेर्नु पऱ्यो। र भेरिफिकेसन अफ एसेट्स एन्ड लायबिलिटी भनेको छ कम्प्लिटनेस एन्ड एक्जिस्टेन्स भ्यालुएसन डिस्क्लोजर अफ फाइनेन्सियल स्टेटमेन्ट, डिस्क्लोजर इन्फर्मेसन इन फाइनेन्सियल स्टेटमेन्ट इज डिस्क्लोज प्रपरली, ट्रुथ एन्ड फेयर भनेको छ, फेयरनेस भनेको छ फाइनेन्सियल स्टेटमेन्ट इज अ होल आर रिप्रेजेन्ट द ट्रु एन्ड फेयर भ्यू भन्छ भनेर। यो कुरा उसले के गर्नु पऱ्यो त अडिटरले चाहिँ हेर्नु पऱ्यो, फङ्सन्सहरू कभर गर्नु पऱ्यो, बेसिक एस्पेक्टहरू कभर गर्नुपर्छ भन्ने कुरा भयो।